म चाहिँ त्यो म अन्टरप्रेनर म होइन, म त एउटा सार्वजनिक सेवामा बसेर आएँ, रिटायर भएँ र त्यो सन्दर्भबाट कहीँ कति छुटफुट कहीँ देखेँ होला, तर मैले आफैले त्यस्तो जोखिम लिएर पनि खास काम गरेको छैन। त्यस कारणले मेरा कुराहरू अलिक काल्पनिक हुनसक्छ अथवा मेरो आफ्नो सेक्टरसँग सम्बन्धित भएर त्यहाँ सीमित हुनसक्छ। त्यहाँ मैले भन्न खोजेको के भने तपाईँहरूको चाहिँ कसरी तपाईँहरू पुग्नुभयो यो सेक्टरमा भन्ने कुराले मलाई सायद धेरै कुराको गाइड गर्छ। तर अहिले भर्खर दाजुजीको प्रेजेन्टेसन इज रियली भेरी एजुकेटिभ, मैले पनि इन्जोय गरेँ र उहाँले भनेका कुराहरू नै हाम्रो चाहिँ नेपाली अर्थतन्त्रको जुन कार्यान्वयन हो त्यही नै यसले चाहिँ रिफ्लेक्ट गर्छ जस्तो मलाई लागिरहेको छ। केही कुराहरू मैले कोर्टको सन्दर्भबाट हेरेका छु, म केसको सन्दर्भमा तपाईँले सेयर गरौँला। त मलाई के लाग्छ भने जुन इनिसिएटिभ अहिले एनएसआरले नरेशजीले लिनुभयो यहाँहरूलाई यहाँ जम्मा गर्ने, यहाँले पनि केही समय त एफोर्ट अवश्य गर्नु पऱ्यो, यसको पनि केही इम्प्लिकेसन त अवश्य पनि होला। तर यो एउटा असाध्यै स्तुत्य एउटा चाहिँ कदम हो भन्ने मलाई लाग्छ। यो काम चाहिँ राज्यले एउटा दीर्घकालीन कार्यक्रमकै रूपमा सञ्चालन गर्नुपर्ने र निरन्तर नर्चर गर्नुपर्ने विषय हो। युवा जगत चाहिँ नै थाकिसकेपछि वा भागिसकेपछि बस्ने को हो? यहाँ हामी चाहिँ थोत्रा अर्थतन्त्र चलाएर पुरानो ढङ्गको, पुरानो शैलीको र पुरानै पनको अर्थतन्त्र चलाएर हामी बाँच्न सक्दैनौँ। हाम्रो भविष्य भनेको युवा जगतै हो र युवा जगतको त्यो समस्याको कुराहरू गर्दाखेरि समस्याहरूको सम्बोधन गर्ने भन्दा पनि युवाहरूले भगाउने चाहिँ हाम्रो परिस्थिति निर्माण भयो। म अलिकति वरिड छु। मलाई चाहिँ यो रेमिट्यान्स बढ्यो भनेर मलाई कुनै खुसी लाग्दैन। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने रेमिट्यान्स यदि खरब भयो, 8 खरब भयो, 9 खरब भयो, मलाई कुनै खुसी लाग्दैन। किनभने यसको इम्प्लिकेसन राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक भन्दा बढी नकारात्मक र दीर्घकालीन यो चाहिँ के भन्छ भने एउटा प्यारालाइज गर्ने किसिमको चाहिँ त्यस्तो डिपेन्डेन्स बढेको जस्तो मलाई लाग्छ। अनि हाम्रो युवा जगत भनौँ न अलिकता सम्पन्न, अलिकता महत्त्वाकांक्षी भनेका युवा जगत चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया, जापान अनि अलिकता कमजोर चाहिँ यो अर्थतन्त्रबाट गुज्रेका चाहिँ अरब, मलेसिया, यसरी हामी युवा जगतलाई निकासी गरिरहेका छौँ वा भगाइरहेका छौँ। उहाँको योगदान यो अर्थतन्त्र उहाँहरूले नगरे भए त हामी फेरि चाहिँ यहाँ यो पानी पनि पिउँथ्यो कि पिउँदैनौँ त्यो थाहा छ। उहाँको गुणलाई फेरि मैले चाहिँ नजरअन्दाज गर्न मिल्दैन, अधर्म हुन्छ। त मैले के भने उहाँको चाहिँ लाभदायक उपयोग त हामीले यहीँ गर्नु पर्थ्यो नि, राष्ट्रको अर्थतन्त्रलाई दिगो रूपमा स्वचालित रूपमा सञ्चालन गर्नु पर्थ्यो, जुन कुरा हामीले गर्न सकेनौँ। र हामीले चाहिँ यो रूपमा उहाँले पठाएको रेमिटेन्सको भरमा विदेशी मुद्राको प्रदायलाई धान्ने अनि त्यसको पनि खर्च फेरि चाहिँ विलासितापूर्ण आयातमा खर्च गर्ने, यो ढङ्गको विकृत अर्थतन्त्र हामीले चलाएका छौँ। मैले अर्थमन्त्रीको बजेट सुन्दाखेरि मलाई कुनै हौसला बढ्दैन। मैले तपाईँले भनेको कुरा फेरि तपाईँ निराश नहुनुहोस् है। तपाईँले यो देशको हामी चाहिँ कस्तो परिस्थितिमा छौँ भन्ने कुरा मात्र मैले भन्न खोजेको। त्यो थाहा पाउन किन जरुरी छ भने त्यो जम्मै जटिलताको बावजुद तपाईँले यो निर्णय गर्नुभएको छ कि म यो ठाउँमा छु। तपाईँलाई मैले चाहिँ यो एप्रिसिएट गर्नै भनेको हो। तपाईँ तर्साउने अघि नरेशजीले भने त तर्साउनु भने होइन, तर अर्थतन्त्र वा हाम्रो पद्धति कसरी चल्छ भन्ने कुरा थाहा पाउनु। कि थाहा नपाउँदाखेरि त धेरै के अरे मिनटमा हामी खाल्टोमा पर्छौँ नि। थाहा पाउनु, जोखिमहरू थाहा पाउनुपर्छ र जोखिम थाहा पाएपछि पो जोखिमको चाहिँ बाट उम्कने जुक्तिहरू फेरि सुझ्न सक्छ नि। त्यो हिसाबले चाहिँ थाहा पाउनुपर्छ जस्तो मलाई लाग्छ। अब प्रतिवर्ष हाम्रो चाहिँ युवा जनशक्ति थपिँदै जाने, हाम्रो कति 40 भनौँ न 35-40 वर्षको हिसाबबाट 40-50% नै जनशक्ति चाहिँ हामी चाहिँ युवा जनशक्तिमा पर्छौँ। अब त्यसमा के छ भने हाम्रो बेरोजगारीको मात्रा एकदम बढी छ। 16 वर्षदेखि 29 वर्ष 30 वर्षसम्मको मात्रा चाहिँ बेरोजगारीको मात्रा फेरि यहीँ बढी छ। जहाँनिर चाहिँ रोजगारी दिनुपर्ने हो त्यहीँनिर नदिए त्यहीँनिर यो बेरोजगारी, नेसनल एभरेजभन्दा बढी चाहिँ बेरोजगारी फेरि यो वर्गमा छ। अब बेरोजगारी छ, उमेर बढ्दो छ, गर्छ के? अब नगएर के गरोस्, बसेर पनि के गरोस्? त मलाई के लाग्छ भने यो देशमा शान्ति र विकासको कुरा गर्ने हो भने युवा शक्तिको व्यवस्थापन, यो देशलाई ध्वस्त पार्ने हो, अशान्ति द्वन्द्वमा मचाउने हो भने फेरि यो युवा शक्तिको अव्यवस्थापन। यहाँको शान्ति पनि युवा शक्तिको सदुपयोगमा हो, यसको समृद्धि पनि युवा शक्तिको चाहिँ सदुपयोगमा हो
र यसको विनाश पनि हामीले किनभने डिप्लिट गऱ्यौँ, हामी बाहिर पठायौँ भने यहाँ अहिले बुढाबुढी मात्रै जम्मा लिएर बस्ने हो। अब हामी बुढाबुढी घरमा अनि चाहिँ केटाकेटी चाहिँ बाहिर भइसकेपछि अब कृषिको क्षेत्रको त अहिले मैले भन्नै पऱ्यो तपाईँ, किन आफ्नो क्षेत्रमा काम लाग्नु भयो हुनाले अब मैले पढ्दाखेरि नेसनल इकोनोमीमा जिडिपीमा योगदान चाहिँ 65% थियो मैले पढ्दाखेरि। आज 25%को हाराहारीमा आएको छ। अस्तिभरि अलि अगाडिसम्म 1990सम्मको हाराहारीतिर पनि गऱ्यो भने 14-15% थियो यो उद्योग क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा। अहिले 5%मा आइपुगेको छ। हेर्नुहोस् त ताल, प्रोडक्टिभिटी पनि घटेको छ। यो जम्मै यो त योगदानै घटेको छ। निकास विदेशी चाहिँ भनौँ न यो आयातको चाहिँ हिसाब भन्ने हो भने अहिले 90% हामी चाहिँ आयात गर्ने, 10% चाहिँ निर्यात गर्ने। 10% पनि कस्तो, अर्काको सामान अर्कोतिर पठाएर हामी चाहिँ निर्यात भनेका छौँ, नक्कली निर्यात गर्ने। यस्तो नक्कली खोखला कुराले जोडेर अर्थमन्त्रीको भाषण सुनेपछि म हरेक पटक म झसङ्ग भइरहेको हुन्छु। अब 12 खरब भन्छ, अर्कोपल्ट 13, 13.5 खरब भन्छ, अनि 15 खरब भन्छ। जोड्दै गऱ्यो 10-11 खरब भन्दा हिसाबै आउँदैन। हिसाब गऱ्यो लास्टमा हिसाब गऱ्यो 10-11 खरब भन्दा हिसाबै आउँदैन। त्यसपछि 8-9 खरब चाहिँ यो हाम्रो राजस्व चाहिँ जम्मा हुन्छ, अनि ऋण गर्छ, अनि विदेशी अनुदान भन्छ, अनि विदेशी चाहिँ ऋण भन्छ। आन्तरिक ऋण, विदेशी ऋण र विदेशी सहायता। विदेशी सहायताको आयतन घट्दो छ, निरन्तर घट्दो छ। अहिले 40-50 अरबको एराउन्डमा मात्रै आउँछ, त्यो घट्दो छ। यसको मतलब नेपालले आफ्नो चाहिँ आकर्षण गुमाइरहेको छ, साख गुमाइरहेको छ। हामी सहायता गर्न पनि लायक, यो त टेक्निकल के, यो हरेक वर्ष हरेक देशले भनौँ अलिक उन्नत देशले यति % हामीले बाँड्ने भने आउँछ। बाँड्नेमा अनुपातमा यान्त्रिक वर्गीकरणमा पाउने पैसा हामी पाउँछौँ। आकर्षक हामी गन्तव्य होइनौँ। सहायता त्यस्तो छ। ऋण पनि वर्ल्ड ब्याङ्कसँग यिनीहरूले दिने हो, अरूले चाहिँ यो अब दिएको सहायता र खान नसक्नेछौँ। अब यो के गरी खान्छ र? अब आन्तरिक ऋण पनि कसरी दिएको भने तपाईँ हामीले ऋण कति दिन्छ र गभर्मेन्टलाई? यो छ नि यहीँका हाम्रो चाहिँ हाम्रा फाइनेन्सियल इन्स्टिट्युसनबाट तान्छ उसले र आन्तरिक ऋण भन्छ। अर्थतन्त्र यस्तो अस्वस्थकर अर्थतन्त्र छ। साधारण खर्चमा हाम्रो राजस्वको जुन छ नि टोटल चाहिँ खर्च आय चाहिँ राजस्व चाहिँ साधारण खर्चलाई नै धान्दैन। त्यसले विकास खर्च के गर्ने हो? विकास खर्च गर्नाले आन्तरिक ऋण र बाह्य ऋण हामी ल्याउनु पर्ने हो। बाह्य ऋण पनि भने जस्तो आउँदैन, 100 भन्यो भने 50 आउँछ। बाह्य ऋण पनि आउँदैन, आन्तरिक ऋण अलिक बढी तान्छ र तानतुन गरेर 1.5 खरब प्र्याक्टिकली विकास खर्च भनेको 3 खरब तानतुनको हिसाब गर्छ, 1.5 खरब खर्च गर्छ। त्यो पनि खर्च गर्ने क्षमता गऱ्यो भने फेरि 30-40-45% ढाडेपाटे। अनि त्यसको उत्पादकको त फेरि म पनि हुँ। पुँजीगत खर्च त भयो भन्यो, पुँजीगत खर्च भयो भनेपछि त्यसको उत्पादकको त कति नि? कृषि क्षेत्रमा यति % लगानी गरेको भए धान चाहिँ कति किलो बढ्यो नि उत्पादन? हामीले धानको निर्यात कति % बढ्यो अथवा आयात चाहिँ कति घटायौँ नि? अहिले प्रधानमन्त्रीको बेरोजगार कार्यक्रम भन्छ, अनि कति अरब सिद्ध्याउँछ, 10-12 अरब कति खर्च गर्छ। अनि खर्च गरेपछि त्यो इम्प्लोइमेन्ट जेनेरेट भएपछि इम्प्लोइमेन्ट त बसेर खाँदा दिए होइन होला, त्यो त काम गऱ्यो होला नि। काम गरेको भए त्यसको उत्पादकत्व कति? मैले हरेक खर्च भनेको आफै उत्पादकत्व होइन। खर्चको त प्रोडक्टिभ स्पेन्डिङ गऱ्यो भने न खर्च त्यसको उत्पादकत्व आउँछ। खर्च गर्ने बित्तिकै उत्पादकत्व त आउने होइन। वेस्टफुल खर्च गरेर त हुँदैन, नक्कली खर्च गरेर त हुने होइन। त्यस कारणले हेर्नुहोस् न, कुन क्षेत्र हो हामीले उत्पादकत्व वृद्धि गरेको? अघि उहाँ डाक्टर साहबले उत्पादकत्व नम्बर 1 नै हाम्रो चाहिँ कुरा के हो भने नेसनलाई विकास गर्ने हो भने, टिकाउने हो भने उत्पादकत्व वृद्धिको हिसाबले कहाँनिर हो उत्पादकत्व बढेको मलाई थाहा छैन। अनि फेरि उद्योग पनि कस्तो भने जम्मै एसेम्ब्लिङ गरा अहिले चाहिँ अब गाडी पनि एसेम्ब्लिङ गर्ने। अब एसेम्ब्लिङ भनेको कस्तो छ भने खालि उही कर भन्सार चाहिँको म्यानिपुलेसन भन्ने हो कि व्यवस्थापन भन्ने हो कि के शब्द उपयुक्त हुन्छ? त यो ढङ्गको हामीले नक्कली अर्थतन्त्र चलाइरहेको बेलामा म युवा जगतसँग मेरो आशा के भने हामी द्वन्द्व पीडित छौँ। द्वन्द्वको चाहिँ भनौँ न, माओवादीको द्वन्द्वकालमा 10 वर्ष 12 वर्षमा हाम्रो आर्थिक अवसरहरू कति गयो होला भनेर हामी कहिले हिसाब गरेका छौँ? लस्ट अपर्च्युनिटिजहरू के भएका, अनि कति त विग्रह गरेका छौँ, कति त भत्काएका छौँ, कति अपर्च्युनिटी मात्रै लस गरेको हिसाब गऱ्यो भने हामीले थाहा छैन। अनि त्यसको रेमिफिकेसन आजसम्म हामी भोग्दैछौँ। र अझै फेरि कहिले कोभिड आउँछ, कहिले चुनाव आउँछ, कहिले संविधान सभा आउँछ। यी जम्मै हाम्रो चाहिँ अर्थतन्त्रका भारहरू, अन्यल, अनिश्चितता, अनिर्णय। अघि मान्छेले पर्ख भनेको छ, संविधान सभाले संविधान नबनाएसम्म तपाईँले धरै गरिदिनुहोस्, संविधान आफै सबै हुन्छ भनिदियो। के हुनु नि भइहाल्यो, देखिहाल्यो नि, हुने त के हुने होइन रहेछ। त हाम्रो चाहिँ सम्पूर्ण हाम्रो गतिविधि
यो चाहिँ अनुत्पादक छ, सोचहरू अनुत्पादक छ। हाम्रा विदेशमा जान्छन् कि हाम्रो केटाकेटी मेरै परिवारमा कतिजना छन् बाहिर अघि। अब मैले पढाइ पनि के भन्न थालेँ भने यो त सरोगेसी जस्तो रहेछ। मैले कतिजना विदेशीले नै भनेको छु, विदेशीले अमेरिकनले भनेको छु मैले कि यो कस्तो भयो भने हाम्रो चाहिँ आषाढ चाहिँ हाम्रो, अब गणेशजीलाई भन्छु अगनी चाहिँ तिम्रो। धान रोप्नेमा हिलो मैलो गर्ने बेलामा, बिउ रोप्ने बेलामा त हाम्रा मान्छेले हिलोमा पसे, पानी कुलो काटे, जमिन मिलाए। अनि धान काट्ने बेलामा त गए उसले पो काट्यो हो, धान उसले काट्यो। हामीले के पायौँ? हामीले हामीले माया गरेर हुर्काएको छोराछोरी पनि माया पनि टाढा पाऱ्यौँ। अब त हामी डिजिटल माया गऱ्यौँ, फिजिकल माया पनि गर्न पाएनौँ। हाम्रो दुर्भाग्य यो अवस्थामा छ। यो अवस्थामा तपाईँहरू जो टिक्नु भएको छ नि, मेरो लागि तपाईँहरू आकर्षण, तपाईँहरू मेरो लागि सम्पत्ति। उहाँहरूले नेपालको चिन्ता गर्नुहुन्छ, रेमिटेन्स पनि पठाउनुहुन्छ, कतिले पठाउँछ कतिले पठाउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। पठाउनुहुन्छ, त्यसले पनि हाम्रो चाहिँ परिवार व्यवस्थापनमा सहयोग पुगेको पनि होला। तर कुरा के हो भने त्यो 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 जान्ने बुझ्ने त्यो जुन शक्ति हो, त्यो शक्तिको सदुपयोग त हामीले यहाँ गर्न पाउनु पर्थ्यो नि। उसले गरेको उहाँले भन्नुहुन्छ नि आर्टिफिसियल इन्टेलिजेन्सका नलेज, नयाँ टेक्नोलोजी जुन हामी जान्दैनौँ, नयाँ टेक्नोलोजीको युज गर्ने, नयाँ एक्सपोजरको कुरा, नयाँ नलेजको कुरा, नयाँ इनोभेसनका कुरा होइन। एउटा संसारको चाहिँ नयाँ जुन नजरिया हो, नयाँ पर्सपेक्टिभ हो, त्यो जनशक्तिले देखिया हुन्थ्यो। तर अनफर्चुनेटली हामीले माया गर्दा गर्दै गुमायौँ। र अब के हो भने बेला बेलामा अर्थी उपदेश आउँछ कि यस्तो गर्नु पर्थ्यो, त्यसो गर्नु पर्थ्यो भने अर्थी दिएको अर्थी त भ्यालिड छन्, तर त्यो अर्थीको कार्यान्वयन गर्ने कसले नि? अर्थीको कार्यान्वयन गर्न तिमी आउनु पर्दैन? तिमीले अर्थी दिने र त्यो कार्यान्वयन गर्ने जिम्मेवारी मेरो हुन्छ र? यहाँका मान्छेले त्यहीँ जानेनन् भनेर सुख पाइन्छ र? जान्ने मान्छेले गरेका काम के नि? त्यस कारणले यस्तो हाम्रो चाहिँ एउटा डरलाग्दो हाम्रो चाहिँ पिक्चर छ। त्यो पिक्चरको अगेन्स्टमा अब तपाईँहरूलाई अथवा मलाई थाहा छैन, व्यक्तिगत रूपमा कुरा गरे भए मैले के थाहा पाउँथेँ, कुन कन्टेक्स्टबाट तपाईँहरू कुन साहसले, कुन सपनाले, कुन परिस्थितिले तपाईँहरू चाहिँ उद्यममा, युवाहरूले सञ्चालन गरेको उद्यममा आइपुग्नु भयो, त्यो मेरो लागि रोचक विषय हुन्छ। नत्र भने धेरै जस्तो मान्छेहरू म पलायन भइरहेको देख्छु। हामीसँग निजी उद्यम चलाउनु भनेको सजिलो काम छैन। जागिर खोजेर यसो सोर्स लगाएर के लगाएर अथवा लोकसभा पास गरेर जागिर खाने कुरा त हाम्रो मेन स्ट्रिम जस्तो छ। तर उद्यम आफैले सञ्चालन गर्ने भनेको अघि चाहिँ दासले भन्नुभयो जस्तो कुनै एउटा व्यापारिक घराना जुन स्थापित बिजनेस छ त्यसले चाहिँ सक्सिड गर्ने, उत्तराधिकार चाहिँ भोग्नु, त्यो त एकदम चाहिँ होइन, किस्तीमा चाहिँ त्यो चाँदीको किस्तीमा टक्राएको चाहिँ उद्यम भयो। नत्र एउटा जिरो परिवेशमा आफ्नो पारिवारिक पृष्ठभूमिमा यदि कुनै उद्यम चलाएको अनुभव छैन, परम्परागत निर्वाहमुखी काम मात्र गरेर बसेका रहेछौँ भने कुन साहस, कुन स्रोत, कुन सामग्री, कुन सङ्गत, कुन सपना र कुन जोखिमका साथ तपाईँहरू लाग्नुहुन्छ? मलाई तपाईँहरू यहाँ यस क्षेत्रमा लाग्नु भएको छ भन्नु आफै नै मलाई चाहिँ आशाको चाहिँ मलाई किरण हो। यसले के हुन्छ, एउटा जुन चाहिँ अनइम्प्लोइमेन्टको जुन छ एउटा, त्यसलाई चाहिँ तपाईँले इम्प्लोइमेन्ट जेनेरेट गरेर सहयोग गर्नुहुन्छ, उत्पादकको त सिर्जना गर्नुहुन्छ, अरूलाई चाहिँ उदाहरण बनिदिनुहुन्छ। यसमा अर्थतन्त्रलाई चाहिँ कुनै रूपमा भए पनि भर्ती गर्नुहुन्छ। मलाई आशा के हो भने युवा जनशक्तिको, युवा उद्यमको सङ्ख्या र युवा उद्यमीले दिएको अर्थतन्त्रको योगदानको भोल्युम जबसम्म बढ्दैन तबसम्म हामी दिगो अर्थतन्त्र, दिगो विकासको परिकल्पना हामी गर्न सक्दैनौँ। हाम्रो आशाको केन्द्र तपाईँहरू नै हो। तपाईँहरू मलाई खालि के भने मैले अलिकति कुरा गर्छु है, अहिले अलिकति प्रोहिबिटिभ कुराहरू छन्, तर त्यसबाट थाक्नलाई होइन कि तपाईँले सतर्क हुनलाई मात्रै मेरा कुराहरू तपाईँले लिनुहोला भन्ने मलाई लाग्छ। परिवर्तनका वाहक चाहिँ तपाईँहरू नै हो। अब यो चाहिँ हामी, म तपाईँहरूको लागि रोल मोडल हुनै सक्दिनँ। मैले भन्ने गरेको थियो नेताहरूले पनि, मेरो उमेर समूहका मान्छेहरूबाट सिक्ने केही छैन। हामीले विभिन्न पञ्चायती व्यवस्थादेखि जागिर खाँदै आएको, व्यवस्था परिवर्तन गरेर कहाँ आइसक्यो, अघि जनवादी के वादी भन्दा कहाँ आइसक्यो र पद्धतिमा परिवर्तन भयो, प्रवृत्तिमा परिवर्तन भएन। हामी तपाईँको लागि कुनै रोल मोडल छैनौँ, आकर्षक छैनौँ। हो के भने अब नेतृत्व युवा वर्गले नै लिनुपर्ने। तपाईँहरू चाहिँ उद्यम क्षेत्रमा हुने हुनाले उद्योग वाणिज्यको क्षेत्रमा तपाईँले नेतृत्व लिनुहोस् भन्नलाई त मलाई के भन्न मन छ भने राजनीतिक, देशको चाहिँ सम्पूर्ण राजनीति नै युवा वर्गले अब लिनुपर्छ। फ्रान्समा चाहिँ 38 वर्षको के अरे त्यो
के अरे सार्कोजी होइन अहिलेको मार्कोन 38 वर्षमा मार्कोनले चाहिँ नेतृत्व लिन सक्छ। जोन एफ केनेडी 1965 आज हो र 42 वर्षमा ऊ चाहिँ राष्ट्रपति हुनसक्छ। हाम्रो चाहिँ यहाँ चाहिँ यो के सेक्सन अफिसर भन्दा माथि उठ्नु हुँदैन। हाम्रो यस्तो हुन्छ भाग्य। त्यस कारणले हामी कति पछौटे छौँ भन्ने कुराको प्रमाण त यो हाम्रो सोचै छ। त्यस कारणले यो चाहिँ अब यो पुरानाहरूले छोडिदेला र मैले खाउँला, पुरानाले चाहिँ नलेज ट्रान्सफर गर्ला र मैले गरौँला भनेर होइन कि तपाईँहरूले पर्खिने तपाईँहरूलाई अवसर छैन। तपाईँहरूले चाहिँ हस्तक्षेप गर्नुपर्ने अवस्थामा छ। तपाईँले हस्तक्षेपकारी भूमिका तपाईँहरूले गर्नुपर्छ भन्ने लाग्छ। र युवासँग मैले आश गर्ने कुरा के हो भने यु हेभ अ प्यासन। इफ यु तपाईँ सोचेर सचेत निर्णयका साथ तपाईँ यो ठाउँमा आउनुभयो होला नि, त्यसो भए तपाईँलाई त्यो कुरामा प्यासन छ। त्यो प्यासन नभएको भए किन आउनुहुन्थ्यो? तपाईँसँग त्यसो भएपछि एउटा आज यहाँबाट सुरु गरे पनि त्यहाँसम्म पुग्छु भन्ने तपाईँसँग भिजन पनि छ। तपाईँसँग चाहिँ आफूमाथिको कन्फिडेन्स पनि छ, हुनु पनि पर्छ। तपाईँसँग रचनात्मक छ, अरूले भन्दा फरक ढङ्गले गर्छु म। हिजो जसले जे गऱ्यो त्यही काम म गर्दिनँ भन्यो। जस्तो कि अहिले फुटमान्डूको कुरा गरेँ, अहिले त्यही खाना त बेच्ने हो नि, बेच्नु त। त्यो पठाओ भनेको छ, फुटमान्डू भनेको छ, के भनेको छ, बजारमा त्यसका दुःख तक्लिफहरू छन् मान्दछु। त्यसमा चाहिँ अवरोधक तत्त्वहरू पनि छन् मान्दछु। त्यो अवरोध तत्त्वहरू त यहाँ तय छ। यहाँ अवरोध त हुन्छ। तपाईँ राम्रो अक्षरले लेख्यो भने तपाईँले गाली गर्छ, राम्रो अक्षर लेख्यो भने के भन्छ? अक्षर त राम्रो लेख्छ तर ढिलो लेख्छ नि। आलोचना त एउटा खाइहाल्यो। त्यो चाहिँ निर्विवाद हुनुहुन्न। तर तपाईँसँग त्यो कन्फिडेन्स छ। र सबैभन्दा उहाँले भन्नुभयो रिस्क टेकिङ क्यापासिटी छ। हुन त रिस्क टेकिङ क्यापासिटी उनीहरूसँग किन छ, हामीसँग किन छैन भन्ने कुरा उहाँले राम्रोसँग बताउनु भयो। मैले अहिले वृद्ध भत्ता बाँड्ने भन्छ, बाँडेर वृद्धहरू चाहिँ खुसी भएका पनि छन्, असाध्यै खुसी भएका छन्। किन कहिले पैसाको अनुहारै नदेख्ने अवस्थाका त्यो वृद्धहरूले महिनाको 4,000 3,000 4,000 लिँदाखेरि त्यो आशा चाहिँ बेग्लै रूपमा त्यो आशालाई हामीले महसुस गर्न सक्छौँ। तर मलाई के लागेको थियो भने यहाँ आउँदा मैले लागेको थिएँ यो चाहिँ युवा जनशक्तिलाई पो अनइम्प्लोइमेन्ट भत्ता दिनु पर्थ्यो। त्यो सरकारले लिएको भए के हुन्थ्यो भने उसले हरेक युवाको सङ्ख्या उसले लिनु पर्थ्यो। यो सङ्ख्या यो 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 के अरे अनइम्प्लोइमेन्ट भत्ता दिनु नपर्ने कसरी हुन्थ्यो भन्ने कुराको टाउको दुख्थ्यो। त्यो घटाउने 1 लाखले लिएको भए 1 लाखबाट 50,000 कसरी बनाऊ भन्ने चिन्ता उसलाई हुन्थ्यो नि। त्यो हिसाब राख्नुपर्ने र त्यो लायबिलिटी बुझ्थ्यो नि। के साथै त्यो यो पो स्किम सायद हामीले गर्न पर्थ्यो। औकात छैन मलाई थाहा छ, किनभने यहाँ रहनेका जग्गा नै सारा जहाँ हमारा भन्छु यो यहाँ यहाँ त यस्ता छन् कि कबुल त के गर्छ होइन, रहनेका जग्गा नै सारा जहाँ हमारा। तर यसलाई कसरी टिकाउने मलाई लाग्छ कि युवा मन्त्रालय भन्नेसम्म त छ। त्यो युवा मन्त्रालयको काम के हो मलाई थाहा छैन। युवा उद्यम पर्छ कि पर्दैन थाहा छैन। युवा उद्यम एउटा वाणिज्यको हुन्छ कि अर्थ मन्त्रालयको हुन्छ कि युवा मन्त्रालयको हुन्छ कि अथवा छुट्टै परिषद हुन्छ कि युवा चाहिँ उद्यमीहरूको एउटा ठुलै राम्रै प्रतिष्ठान हुनुपर्ने हो। यहाँसम्म कि उद्योग वाणिज्य सङ्घभित्रै पनि हुन त युवा उद्यमीहरूको समूह कहीँ खडा गरेको त मैले कहिले काहीँ पढेको जस्तो लाग्छ। पनि समूह त छ, त्यो एउटा चाहिँ त्यो फर्मल चाहिँ कुनै सेटअप त छ। तर त्यसको काम चाहिँ सङ्गठन निर्माण होइन कि एउटा युवा उद्यमीलाई प्रोत्साहन दिने, संरक्षण दिने, सहजीकरण गर्ने, सिप ट्रान्सफर गर्ने, यी कुराहरू गर्नुपर्ने हुने हो। त्यस्तो नभइरहेको अवस्थामा यो खानापूर्ति कसले गरिदिन्छ मलाई थाहा छैन। तर तपाईँले आज जे गर्नुभयो यो सुरुवात हुनुपर्छ। महिनाको एकपटक भनेर त मलाई कति काम लाग्छ मलाई थाहा छैन। यो आज सम्झिने अनि पानी थम्किने, सम्झिने पानी थम्किने भन्छ नि, त्यस्तै हुने हो कि यसलाई अलिकता कन्टिन्युटी, अलिकता प्याकेजमा र अलिकता चाहिँ कन्टिन्युस चाहिँ प्रोग्राम, अलिकता सिस्टमेटिक प्रोग्रामहरू अर्गनाइज गर्नुपर्छ जस्तो लाग्छ। मैले युवाको कुरा गर्दाखेरि युवा, अब म त न्याय क्षेत्रमा काम गरेको मान्छे पऱ्यो, मलाई युवा न्याय भन्छु कि युवालाई परेको अन्याय पढाइमा पहुँच छैन, पढाइमा सिपमा पहुँच छैन, सिपमा पहुँच भइसकेपछि उद्यममा पहुँच छैन अथवा रोजगारीमा पहुँच छैन। अनि यो सर्वथा उसले नेग्लेक्ट कि अपमान, जब हन्टिङ गर्दा विस्थापन गर्दा अनि कसको चाकरी गर्दा कहीँ राजनीतिमा पुगिन्छ। अनि अब यो अवस्थामा छ युवालाई समग्र रूपमा शक्तिको रूपमा, युवालाई बोझ होइन कि शक्तिको रूपमा कसरी परिचालन गर्ने र युवालाई समग्र रूपमा चाहिँ यी सबै कुरा सम्बोधन गरेर न्याय कसरी गर्ने। हाम्रो संविधानले 36 सालमा के लेख्यो भने इम्प्लोइमेन्ट, राइट टु इम्प्लोइमेन्ट भनेर लेख्यो कि संविधानमा मौलिक हक लेख्यो। राइट टु इम्प्लोइमेन्ट कस्ताले लेख्न सकेका छैन, हाम्राले लेखे। अनि एक दिन मुद्दा आयो राइट टु इम्प्लोइमेन्ट भनेछ। अनि के लेख्यो भने त्यो कानुनमा व्यवस्था भए बमोजिम रोजगारीको हक हुनेछ भने, हक त लेख्यो, कानुन त बनाउँदैन। अनि कानुन बना भन्न आयो अनि भने
तिमीले मौलिक हकमा चाहिँ रोजगारीको हक लेखिसकेपछि त्यो मौलिक हक त सम्मान गर्ने राज्यको कर्तव्य होइन र? अब तिमीले के अरे कानुन नबनाएर रोजगारीको हकलाई हक हुनबाट रोक्न सक्छौ र पाउँछौ र भनेर अनि मैले भने आज तिमी ऐन बनाऊ भने, ऐन बनाऊ भने बनाउँदैन अघि। पछि आएर फेरि 72 सालको ऐनमा फेरि लेख्यो। त्यहाँ अहिले ऐन चाहिँ बनाएको छ। बनाएको त बनायो के हो, त्यो ऐन कस्तो छ भने अहिले बनाएको ऐनमा ऐन त बनायो रोजगारीको हक, त्यहाँ जम्मै तोकिए बमोजिम लेख्यो। फेरि तोक्ने कसले, फेरि नियममा तोक्नुपर्छ, नियम बनाउँदैन। फेरि 3 वर्ष लगाएर ऐन ल्यायो, ऐन बनाएपछि नियम बनाउँदैन, नियम बनाएपछि फेरि अरू संस्थाहरू बनाउनुपर्छ। संस्थाहरू नियम ऐन बनाएर के हुन्छ र? पैसा हाल्नु पऱ्यो नि, कार्यक्रम ल्याउनु पऱ्यो नि, होइन? त्यो त छैन। भनेपछि यस्तो उयो देखाउने पानी छर्किने काम हाम्रो चाहिँ देखाउने पानी छर्किने यस्तै काम भयो। अब युवाको न्याय कहाँ भयो त? युवाको गुनासो गर्ने ठाउँ कहाँ हो त? सडक आन्दोलन गर्नलाई के माओवादी हुनुपर्ने कि काङ्ग्रेस हुनुपर्ने कि एमाले हुनुपर्ने? यो त अर्कै आन्दोलन भयो नि। उसको मैले भने युवाको जेहेनमा जबसम्म सम्मान, आत्मसम्मान, यो सबै कुराको कुरा के हो भने आत्मसम्मान, म महत्त्वपूर्ण हुँ, म अरू जत्तिकै महत्त्वपूर्ण, सेन्स अफ इक्वल वर्थ भन्छु के। हरेक मान्छे डाक्टर ददी अधिकारी उहाँको लागि उहाँको सेन्स अफ इक्वल वर्थ, उहाँको जति इक्वल वर्थ मलाई पनि के लाग्छ डाक्टर ददी अधिकारी जति उहाँको लागि महत्त्वपूर्ण छ त्यति कल्याण श्रेष्ठलाई कल्याण महत्त्वपूर्ण छ नि, नरेशलाई नरेश, हरेकलाई हरेक महत्त्वपूर्ण छ। यो सेन्स अफ इक्वल वर्थको चेतना, त्यो डिग्निटी, त्यो सबै यो चेतना जाग्नलाई के हुनु, सबै कुरा ठिक ढङ्गले अपरेट गरेपछि, गभर्नेन्स सिस्टम ठिक भएपछि, रुल अफ ल सिस्टम ठिक भएपछि, इकोनोमिक अपरेसन छन् भने इकोनोमिक्सको अपरेसन ठिक भएपछि, सबै कुरा दुरुस्त भयो भने बल्ल आइडियली हामी त्यो बिन्दुमा पुग्ने हौँ। तर त्यो बिन्दुमा पुगिरहेको अवस्था छैन। हेर्नुहोस् फिर्ता आएको बाकसहरू हेर्नुहोस्, त्यो रेट अफ यहाँ बसेको भए त्यो बाकस त्यति उठाएको हुँदैन थियो। मर्न त सबै मर्छौँ, मर्नै पर्छ। तर त्यो अप्रत्याशित र एउटा भनौँ न एउटा बडो चाहिँ जोखिमपूर्ण व्यवसायमा बाध्यतापूर्वक गर्नु परेको, असुरक्षित वातावरणमा काम गर्नु परेको फल चाहिँ यो त्रासदी होइन र? हाम्रो रेमिटेन्स चाहिँ अपर्च्युनिटी मात्र हो र? यो जब लसहरू हाम्रो के हुन्? त्यस कारणले यसलाई हामीले ध्यान दिनुपर्छ। र मैले भनेको थिएँ यो युथ नै डेभलपमेन्ट इन्जिन हो है। हाम्रो चेन्जको इन्जिन तपाईँहरू नै हो, डेभलपमेन्टको इन्जिन तपाईँहरू हो। तपाईँहरू धेरै सङ्ख्यामा आउनु भएको छैन, त्यो मलाई थाहा छ। युथ अन्टरप्रेनरको सङ्ख्या धेरै ठुलो, धेरै उत्साहजनक चाहिँ यहाँ परिस्थिति निर्माण भएको छैन। आउने अवस्था पनि धेरै त्यस्तो आकर्षक पनि छैन। तथापि पनि आउनुपर्ने, तपाईँहरूले स्वागत गर्नुपर्ने राज्यको एउटा कर्तव्य बन्छ। तपाईँहरू नै हो यसको चाहिँ डेभलपमेन्ट इन्जिन भन्ने मेरो भनाइ छ। र तर परिस्थिति के हो कि त लेबर ड्रेन कि भने ब्रेन ड्रेन, हामी दुइटै ड्रेन आउट भइरहेको छ। त्यो परिस्थितिमा जो ड्रेन आउट परिस्थितिमा जुन देश गुज्रिन्छ त्यो देशको भाग्य योभन्दा कति हुन्छ? यो हामीसँग जम्मै डिफिसिट के, इकोनोमीको डिफिसिट त छँदैछ होइन, वाणिज्यको डिफिसिट छँदैछ, बुद्धिको पनि डिफिसिट छ, निष्ठाको पनि डिफिसिट छ, इमानको पनि डिफिसिट छ, हौसलाको पनि डिफिसिट छ। हामी सर्वत्र डिफिसिट छ र हामी कुण्ठाहरूको माझमा बाँच्छौँ। कुण्ठाहरूको माझमा बाँच्छौँ। र मैले के भन्ने गरेको छु भने जब मान्छेहरू निराश हुन्छन् नि, सेना र प्रहरीले तहलाउन सक्ने होइन। निराश मान्छे विस्फोटक हुन्छ। या त ऊ आत्महत्या गरेरै मर्छ, होइन भने अरूले मार्छ। निराश मान्छे विस्फोटक हो। बमभन्दा ठुलो चाहिँ विस्फोटक चाहिँ निराश मान्छे हो। हामीले हरेक मान्छेको अनुहारमा आशै जगाउनुपर्छ, आशाकै खेती गर्नुपर्छ। त्यो आशा चाहिँ भर नपर्दो आशा होइन कि भरपर्दो आशा हामीले जगाउनुपर्छ र त्यो हिसाबले हामीले काम गर्नुपर्छ। हाम्रो चाहिँ मैले भने अब इकोनोमिक कन्टेक्स्ट त मैले भन्नु परेन, तपाईँलाई थाहा भएको छ। अब प्रोडक्टिभिटी घटिरहेको छ। अब यो छ न, मैले 2-3टा कुराहरू चाहिँ मेरो आफ्नो अनुभवबाट, किनभने तपाईँहरूको चाहिने कुराहरू मलाई प्र्याक्टिकल मलाई थाहा नहुन सक्छ। तपाईँले केही कुरा सेयर गर्नुभयो भने वेयर पोसिबल आई वुड लाइक टु रेस्पोन्ड कि हामीसँग रुल अफ लको नेचर, इकोनोमीको नेचर, डेभलपमेन्टको नेचर, यी कुराहरूको बारेमा हामीले अलिकति केही कुरा गर्नुपर्ने छ जस्तो मलाई लाग्छ। र हामीले हाम्रो सिस्टमलाई नै रिइन्भेन्ट, हाम्रो इकोनोमी नै एकदम गलत ढङ्गले भएको छ। मलाई के लाग्छ भने नि डाक्टर साहब मैले म भन्छु, अब हाम्रो एग्रिकल्चर सेक्टर चाहिँ पहाडतिर पनि हेरेँ, मधेसतिर पनि त्यो चाहिँ डिजर्टेड छ। अब जोत्न छाडिराखेको छ।
हिजो जोतिरहेको जग्गा अहिले छोडिरहेको छ, माझो छोडिरहेको छ। त्यो खेती गर्ने मान्छे विदेश गएको छ, बुढाबुढी मात्रै बसेको छ, चितुवा आउँछ, जङ्गल पलाएको छ, जङ्गल त्यहाँ कुनै कन्जर्भेसन गरेर होइन नि, त्यो चाहिँ यो के अरे कल्टिभेट नगरेको कारणले चाहिँ त्यो घाँस दाउरा छ नि, त्यो के अरे त्यो के भन्छ बुसहरू बढेर गएको छ। चितुवा आउँछ, बाँदर आउँछ, बँदेल आउँछ, बुढाबुढीले त्यसलाई खेद्न सक्दैन, बाध्य भएर आफ्नो चाहिँ पुरानो हेबिटेट जो छ छोडेर अनि नजिकको त्यहाँ अलिकता टोल हुन्छ, सहर हुन्छ, अलिक गाउँ, अलिक ठुलो गाउँ सर्दै सर्दै आएर अर्बनाइजेसनको यो चरित्र पो आएको छ त। उता चाहिँ डिजर्टेड हुँदै जाने, यतातिर अर्बनाइजेसन अनवान्टेड अर्बनाइजेसन हुने जाने, अर्बनाइजेसनको अर्को किसिमको प्रब्लम भएको छ। त्यस कारणले यो एउटा चाहिँ हामीले यो परिस्थितिबाट हामी गुज्रेका छौँ र यसलाई चाहिँ मैले बजारमा हेर्छु, कहिलेकाहीँ उद्योग वाणिज्य सङ्घको त्यहाँ उद्घाटन गरिदिए भन्छ के भन्छ त्यो कार्यक्रम म जान्छु कहिलेकाहीँ, बजारभरि हेरेँ हरेक दोकानमा उस्तै सामान छ। त्यो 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 लुगाहरू हुन्छ, लुगा कपडा हरेकमा उही लुगा छ, उस्तै दोकान छ, उस्तै ढङ्गको छ। बाहिर भने यो चाहिएर आएको कि नचाहिएर आएको हो कि यो के हो, यो मलाई चिन्ता। यो चाहिने आखिर यो लुगाहरू त सिधैमा त आएको होइन, त किनेरै ल्याएको होला, यो डलर हो भने त तिर्दै त ल्याएको होला। अनि जान्छ कहाँ, यो जम्मै डम्पिङ गरेर राखिराखेको देख्छु, त्यो किन्ने मान्छे पनि त्यसो म बजारमा देखिराखेको छैन। यो के हुन्छ? अनि मलाई चाहिँ मेरो घरमै पनि मलाई यो लुगा पुरानो भयो, तपाईँले एक दुईवटा शब्द भन्छु है, यो अलि थोत्रै मान्छे आएछ भन्नु होला तपाईँले। अनि घरमा चाहिँ यो लुगा फाल्यो, यो पुरानो भयो, कति वर्षदेखि लाउनुहुन्छ, यो हुन्छ भने मैले भने यो लुगा फाटेको छैन नि बा, फाटेको छैन, मलाई सजिलो छ, पुरानो लुगा बानी परेको छ, सजिलो छ, फाल्नुहोस् यस्तो छोटो लुगा लाउने। अब मेरो यहाँनिर कुरा के हो भने म कुन स्कुलको मान्छे हो भने म सस्टेनेबल कन्जम्सन प्याटर्न, दाजु साहबले है सस्टेनेबल प्रोडक्सन प्याटर्न। संसारमा हामी इन्भाइरोमेन्टल कुरा गर्छौँ नि, इन्भाइरोमेन्टल कुरा गर्दाखेरि हामी जति बढी उपभोग गर्छौँ त्यति उत्पादन चाहिँ प्रकृतिले दिनुपर्ने हुन्छ। प्रकृतिमाथि हामी हस्तक्षेप गर्छौँ र प्रकृतिले दिन सक्दैन, केयरिङ क्यापासिटी भन्दा बढी उसले दिन सक्छ, बलात्कार गर्छौँ। त्यस कारणले मैले आवश्यकभन्दा बढी भनौँ मैले खानेभन्दा बढी वेस्ट गर्ने, मैले खाना बाँकी राख्न म पाउँदिनँ, म घरमा अनुमति छैन। काम गरेर पनि जति मन खान्छौ खाऊ, पेट अगाउँदै खाऊ, तर फाल्यो भने तेरो बङ्गाल फुचाइदिनु, खाना त्यहाँ खानुपर्छ। म आफू पनि फाल्दिनँ, म अन्तिम काँससम्म म खाइरहेको हुँ, किनभने मेरो यो हो मेरो फिलोसफी है, यो मेरो मात्रै संसारले भनिरहेको सस्टेनेबल कन्जम्सन प्याटर्न। मलाई पुग्ला दुई चार मुठी फाल्नलाई पुग्ला, तर प्रकृतिले त मैले उभार्नुपर्छ नि। मैले लुगा बढी त लाउँला, किनौँला, यहाँ मेरो दराज भरि राखौँला, तर कपास त दिनुपर्छ नि प्रकृतिले। त्यो कपास कसरी दिन्छ र? प्रकृतिलाई यति धेरै बोझ दिने हो मैले, गर्न हुँदैन। त यहाँ मैले के देखिरहेको छु, कन्ज्युमरिजम। मैले भन्न खोजेको के भने यो त्यसरी 45 डिग्री 50 डिग्रीको गर्मीमा काम गरेर पठाएको पैसा यहाँ हामीले अनावश्यक आइटम जति चाहिन्छ त्यति लुगा त ढाक्नु पर्यो। मैले नगर भने होइन, नखाउ पनि भने होइन, तर त्यो पैसा भएको हरेक प्रति डलरको उत्पादनशील खर्च गर्नुपर्छ। हामीसँग बचत गर्ने संस्कृति नै छैन। हामीले कसैसँग पनि बचत भएको पैसाले उद्यम चलाउन सक्ने अवस्था हामीसँग छैन, बचतै छैन त होइन। हामी चाहिँ सेभिङ जो क्यापिटल क्रिएसन गर्ने भन्ने कुनै सोचै छैन। आजको खर्चलाई आज सिध्यायो, भोलिको दिन देखा जाएगा भन्ने हाम्रो कल्चर छ। त हामीले यो इकोनोमीमा यो कुरा चाहिँ साइकोलोजिकली नेसनल चाहिँ पोलिसीमा आउनुपर्ने हो। तिमीले पुँजी निर्माण गर, 100 रुपियाँ भए पनि बचाऊ, 1000 रुपियाँ भए पनि बचाऊ, 1000 बचाए पो लाख हुन्छ, 1000 बचायो भने 1000 पुग्दैन नि। त यो निर्माण गर्नुपर्ने ठाउँमा हामीले रेमिटेन्स त्यो आएको महँगो गाडी पनि ल्याएको छ, महँगो टेलिफोन मोबाइल चढेको छ, महँगो ठाउँमा बसिदिएको छ, स्कुलमा पनि महँगै खर्च गरिराखेको छ। बच्चा चाहिँ आउँदाखेरि त फेरि सके श्रीमती पनि छैन, सकेर पनि छैन, नभए घर पनि छैन ला। त यो हामी के भयो भने यसले पर्भर्सन विकृतितर्फ हामी गयौँ। मैले भन्न खोजेको के हो भने हामी प्रोडक्टिभ सेक्टरमा, इकोनोमीको प्रोडक्टिभ सेक्टरमा $1 भए पनि ₹1 भए पनि खर्च गर्नुपर्छ। प्रोडक्सन प्याटर्न पनि हामीले वेस्टफुल प्रोडक्सन गर्ने होइन। प्रोडक्सन प्याटर्नमा जति यो बाई प्रोडक्टहरू जे छ त्यसको पनि सबै कुराको हामीले चाहिँ उपयोग गर्नुपर्छ र भरपुर लाभ दिनुपर्छ। यो एउटा फिलोसफीको रूपमा राज्यले ड्राइभ गर्नुपर्ने कुरा हो होइन डाक्टर साहब। त यस्तो किसिमको कुरा अब एउटा हाम्रो चाहिँ सबभन्दा ठुलो समस्या इकोनोमीमा यो तपाईँ युथ हो नि, तपाईँहरू चाहिँ उद्यम दर्ता गर्दादेखि कति झन्झट बेहोर्नुहुन्छ होला, कति समय लाग्छ होला, निर्णय हुन्छ होला, हुँदैन होला, नभए फेरि अर्को प्रोजेक्ट सुरु गर्नु पर्यो होला, कति भयो होला। त मैले उहाँले एउटा भन्नुभएको शब्द म फेरि पिकअप गर्न चाहन्छु कि ट्रान्ज्याक्सन कस्ट।
ट्रान्ज्याक्सन कस्ट चाहिँ तपाईँले उत्पादन गरेको वस्तु भन्दा उसको मूल्य भनौँ 100 रुपियाँ छ र ट्रान्ज्याक्सन 50 भए त तपाईँ उत्पादन गर्नुहुन्छ नि। ट्रान्ज्याक्सन कस्ट 100 रुपियाँ अनि उत्पादन हुन्छ कि बजारमा पाउने रिटर्न 50 पनि गर्नुहुन्छ र। ट्रान्ज्याक्सन कस्ट त सस्तो हुनु पर्यो नि। तर हाम्रो चाहिँ सम्पूर्ण जुन शासकीय प्रबन्धन है ट्रान्ज्याक्सन कस्ट हाई ट्रान्ज्याक्सन कस्ट इन्भल्भ हुने खालको छ। मैले कहिलेकाहीँ त्यो स्थानीय सरकारले म जिस्काउँछु कि उनीहरू ट्रेनिङ लिन बोलाउँथ्यो पहिला भर्खर निर्वाचन भएको बेलामा। पहिला चाहिँ सिफारिस माग्नु गयो भने मेरो नाउँ कल्याण श्रेष्ठ हो म खाना ठाउँमा बस्दा भने सिफारिस गरी पाऊँ भन्ने गयो भने 1 रुपियाँको टिकट तासेपछि खुर्को दिन्थ्यो हो। अहिले के गर्छ 500 रुपियाँ माग्छ अनि सम्पूर्ण विवरण भर भन्छ अनि दिनभरि लाउँछ र बल्ल बल्ल दिन्छ। मैले भने मेरो नाउँ त तिमीले राख्या होइन, मेरो बाबुले राख्या हो, मेरो गुरुले राख्या हुन्, ज्योतिषले राख्या हुन्। त्यो नाउँ चाहिँ तिमीसँग त लेखाउन मात्र आएको हो नि। तिमीले के खर्च भयो? एक सोफा मसी खर्च भयो? के भयो तिम्रो लगानी? तिमीले 500 रुपियाँ मसँग किन मागेको? यो आर्मीले भूकम्प आयो भने के आयो भने रात दिन उसले चाहिँ रेस्क्यु गर्नुपर्छ, पुलिस चाहिँ 24 घन्टा बाटोमा बस्नुपर्छ। तिमीले के चाहिँ गर्नुपर्छ नि? तिमीले मेरो नाउँ कल्याण श्रेष्ठ हो, कल्याण श्रेष्ठले कल्याण श्रेष्ठ हो भने बापत 500 रुपियाँ लिन तिमी के खाँचो नि? के हैसियत तिम्रो? के लगानी तिम्रो औचित्य के नि? तिमी जननिर्वाचित भएर तिमीले सिटीमा दिने केही छैन, पैसा मात्रै। मैले भने यो त इकोनोमीलाई कहाँनिर चाहिँ यसलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो त्यो हामीले गरिराखेका छैनौँ। त्यसको फल के भयो? हाई ट्रान्ज्याक्सन कस्ट। हाई ट्रान्ज्याक्सन कस्टले गर्दाखेरि कतिपय उद्यमहरू चाहिँ दर्ताकै प्रक्रियाबाट भागेर जान्छ। कतिपय अब यो हाई ट्रान्ज्याक्सन कस्टमा कस्तो छ भने यो इस्टर्न युरोप जब भत्क्यो नि, इस्टर्न युरोपको जुन कम्युनिस्ट पार्टीहरू भत्के, नयाँ सरकार आयो, उनीहरूको त एकदम करप्सन धेरै, ट्रान्ज्याक्सन छ नि उनीहरूको चाहिँ पब्लिक सेक्टरको चाहिँ करप्सन धेरै, इकोनोमिक चाहिँ डेसिसन चाहिँ ऱ्यासनल इकोनोमिक डेसिसन नहुने, उयो चाहिँ त्यो तानासाय डेसिसन हुने, त्यो ढङ्गले भएर उनीहरूलाई कसरी सिकाउने, यिनीहरूलाई चाहिँ फ्री मार्केट इकोनोमीको रुलमा कसरी ढाल्ने भन्ने कुरा आएर उनीहरूले के गरे भने यिनीहरूलाई अब न्यू इन्स्टिट्युसनल इकोनोमिक्स दाजुले बुझ्नुहुन्छ। न्यू इन्स्टिट्युसनल इकोनोमिक्स भनेकै के हो भने ट्रान्ज्याक्सन कस्ट इकोनोमी हो के। ट्रान्ज्याक्सन कस्ट घटाउनु पर्छ। ट्रान्ज्याक्सन कस्ट कसरी घट्छ? राज्यमा अब कम्पनी ऐन एउटातिर छ, उद्योग विभाग अर्कोतिर छ, ल्याबोरेटरी अर्को छ, विज्ञान प्रविधि अर्को छ, स्थानीय सरकार अर्को छ। 10 जना 10 थरी कुरा गर्दा घुमाउँदै त्यो वर्ष दिन 2 वर्ष दिन हिजो अस्ति एउटा आउनु भएको एउटा प्रोजेक्ट गरेको 3 वर्ष भयो मेरो निर्णय भएको छैन भन्थ्यो। 3 वर्ष भयो मेरो निर्णय भएको छैन। 3 वर्षसम्म त मान्छेको हौसलै रहने भयो, प्रोग्रेस छोडेर अमेरिका जाउँ भन्छ, रहन्छ। त यसैले यो ट्रान्ज्याक्सन कस्ट चाहिँ यस्तो किसिमको कुराहरू छ, यसलाई चाहिँ हामीले घटाउनुपर्छ। अब हामीसँग तपाईँले अनुभव गरे होला, एउटा समस्या के देख्यो भने हाम्रो एजुकेसनको सिस्टममा पहिला युनिभर्सिटीमा पढ्ने भनेको के हो? युनिभर्सिटी पढ्ने नलेजको लागि। युनिभर्सिटीले चाहिँ तपाईँले कसरी पेट पाल्ने भन्ने सिकाउँदैन। तपाईँको नलेज चाहिँ सिद्धान्त, दर्शन, प्रक्रिया त्यो सिकाउँछ। युनिभर्सिटीको शिक्षा भनेको ट्रेनिङ इन्स्टिट्युट होइन क्या युनिभर्सिटी। युनिभर्सिटी भनेको युनिभर्सिटीको सोचहरूको विचारहरूको संस्था हो। हामीसँग न नलेज छ न स्किल छ। युनिभर्सिटीले चाहिँ नलेज सिकाउँदैन, के गर्छ हो कि नलेज सिकाउँछ। सबैले फेरि ब्लेम गरे होइन, फेरि माफ गर्नु होला, हामी सबै युनिभर्सिटी पढेरै आएका हौँ फेरि। अनि अर्कोतिर के भने त्यो आफैले कुनै कुरा दिँदैन, त्यो सर्टिफिकेट आफैले त केही दिँदैन नि। सर्टिफिकेटलाई त्यो काम गर्नको लागि त फेरि स्किल चाहिन्छ, स्किल त फेरि छैन। अब स्किल सिक्न कहाँ जाने? स्किल चाहिँ सिकाउने त कुनै संस्थाहरू चाहियो नि, सहजै पहुँच पाउने संस्थाहरू चाहियो, संस्थाहरू छैन। अनि जसले सिकेको छ त्यसले त केही गर्छ, सिकेले गरेको पनि छ नि होइन। भोकेसनल एजुकेसन हामी स्कुलमा पढ्दाखेरि हाम्रो स्कुलको नामै के हो भने विद्या मन्दिर मल्टिपर्पज भोकेसनल स्कुल हो। उतिखेर मैले एसएलसी गरेको 24 सालमा, त्योभन्दा अगाडिदेखि नै भोकेसनल एजुकेसन थियो। कृषि पढाउँथ्यो, त्यो चाहिँ सिकर्मी यो कार्पेन्ट्री पढाउँथ्यो, के सिकाउँथ्यो। आजकल छैन। अब न इन्डिपेन्डेन्ट चाहिँ यो स्किल ट्रान्सफर गर्ने अपर्च्युनिटी छ, न नलेज चाहिँ सिरियस नलेज ट्रान्सफर गरेको छ। नलेज र स्किल दुवै नभइसकेपछि हामी सहजै डोमिनेटेड भएन त, समस्या त्यहाँनिर छ। त्यस कारणले त्यो किसिमको समस्या भयो हुनाले र एउटा अर्को शब्द रहेछ कि एडुटेनमेन्ट। अब इन्टरटेनमेन्ट त सुनेको, यो एडुटेनमेन्ट के हो भनेको शिक्षाको माध्यमबाट पनि शिक्षा र मनोरञ्जन, शिक्षाबाट, शिक्षा नै प्रेरणादायी शिक्षा एडुटेनमेन्ट। अब यो एडुटेनमेन्ट चाहिँ यो छ नि, यो स्किल यो एन्टरप्रेन्योरसिपको विकासमा यसको एउटा महत्त्वपूर्ण हिस्सा हुँदो रहेछ। अब म यो भन्ने दिनभरि लाग्ने भयो, म भन्दिनँ। अब
तपाईँले म एक दुईवटा कुरा मैले के भने तपाईँसँग आश गर्ने कुराहरू चाहिँ तपाईँले यो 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 जेनेरेसनको चाहिँ युथ अन्टरप्रेनरले इनोभेसन आफूले काम गर्दा गर्दै इनोभेसन हुन्छ, काम इन्सिडेन्टली इनोभेसन पनि गर्छ, टेक्नोलोजी सेभी। म भए मोबाइल चलाउनै गाह्रो छ, राम्रोसँग सबै एप्लिकेसन म चलाउनै सक्दिनँ, किनभने म सेभी छैन, म थोत्रिसकेँ। अब 70को उमेरमा पुगे मान्छे त अब यतिकै कुरा गरेको छ, यति नै काफी मान्नुहोस्। योभन्दा बढी गरी खाँदैन यसले, है कि। अब टेक्नोलोजी अनि लेसनहरू नयाँ सिक्न सक्ने, नयाँ अपर्च्युनिटीहरू ढुँड्न सक्ने, संसारलाई बाहिर संसार हेर्न सक्छ नि, त्यो सिक्छ। र सबैभन्दा बढी मैले भ्यालु गरेको पहिले रिस्क मैले भनिसकेँ, त्यो सँगसँगै लिडरसिप, क्रिटिकल थिङ्किङ र लिडरसिप, यी क्वालिटिजहरू युथ अन्टरप्रेनरका चाहिँ गहनाहरू हुन्। यो ट्रेडले उसले गर्छ। अहिलेको हाम्रो सेक्टरमा, हाम्रो नेपालको हिसाबमा चाहिँ ठुल्ठुलो उद्योगहरू चाहिँ युथ अन्टरप्रेनरले गरेर पुरानो पुँजी छैन भने, पुरानो अनुभव छैन भने कसरी गर्दैन भने जस्तो लाग्छ। त्यस कारणले हाम्रो बाध्यता के हो भने यो चाहिँ यो माइक्रो इन्टरप्राइजेस, स्मल एन्ड माइक्रो अन्टरप्रेनरसिप र माइक्रो फाइनेन्सिङ। यानी अब कोही खसी पाल्नेमा भनेका छन्, कोही के गर्ने यो तरकारी उत्पादन भनेका छन्, कोही चाहिँ यो के भन्छ यो अल्लो उत्पादन गर्ने भनेका छन्। थोरै बहुत जे होस्, थोरै त्यो के अरे पात गुत्ने ग्रुप सहकारी गरेर भए पनि केही न केही गरिरहेको त छ, केही न केही त गरिरहेको छ, तर उसको योगदान चाहिँ धेरै ठुलो भइसकेको छैन। मैले चाहिँ एक दुईवटा इस्युहरू के हुनसक्छ भनेर मैले टिपेको छु कि मैले आफ्नो व्यावसायिक अनुभवको हिसाबबाट हेर्दाखेरि सबभन्दा धेरै मलाई डिसपोइन्ट गर्छ ब्याङ्कले। एकपल्ट यही पनि म तपाईँहरूको अगाडि पनि भनेको थिएँ, आर ब्याङ्कर्स आर द ब्याङ्कर्स, तिम्रो इन वाट म्यानर यु आर डिफ्रेन्ट फ्रम द साइलक। हाम्रो ऐनमा के छ भने 10% बढी ब्याज लिन पाइँदैन, सरकारी ऐन हाम्रो नेपालको लले। ब्याङ्कले त्योभन्दा बढी लिइदिन्छ, उसलाई त छुट छ। हामीले लेखेर ऐन बनाएरै लेखेर दियौँ, उसले ब्याज दर उसले आफूले निर्धारण गर्न सक्छ भन्ने लिइरहेको छ। त्यो निजी भनौँ न, कुनै साहुकारलाई हामीले उसको पैसा लिएको भए उसले लिलाम गरेर घरखेत गरेर त खाँदैन थियो नि। यसले त राम्रो, मैले जिस्काउँछु कतिजना ब्याङ्करहरूलाई, राम्रो धितो दिनुपर्छ, न्यु रोडको नयाँ घर धितो दिनुपर्छ, अनि चाहिँ ब्याङ्कको लोन चाहिँ अनि रिपेमेन्टको सर्त तोक्नुपर्छ। तिमीले चाहिँ फर्काएर ल्यायो भने तिमीले बढाइदिउला भन्छु कि भयो। त्यो कुनै हालतमा गतिलो धितो दियो भने त बचाउन गाह्रो छ त्यो। अनि ब्याङ्कले कस्तो चाहिँ शर्तहरू लेख्ने भने त यो दुईवटा मैले मुद्दै गरेको हुनाले, ब्याङ्कले चाहिँ तपाईँको कोल्याट्रल दिनुहुन्छ नि, कोल्याट्रल दिँदाखेरि आफूसँग पैसा छैन, अब साथीभाइ नातागोता मामा भान्जा कसको चाहिँ माग्यो, उसले राखिदियो। अब 5-10 लाखको चाहिँ उसले कोल्याट्रल राखिदिएको होला। अब कोल्याट्रल के भने यो असामीले तिर्यो भने तिरेन भने चाहिँ यहाँ उसले दिएको के कोल्याट्रलबाट असुल गर्न मिल्यो, घरघराना उसको पनि, त्यो चाहिँ जमानीवालाको पनि घरघराबाट असुल उपर लिने भयो। उसले खुदाना खाता केही खाएको पनि थिएन, लगाएको पनि थिएन, कमाएपछि ऊ धनी हुने पनि होइन। उसले एउटा सहयोग स्वरूप दिएको कोल्याट्रलको बाबतमा ऊ सम्पूर्ण फस्ने भयो। मैले भने नो, यु क्यान डु द्याट। त्यो जमानत दिने मान्छेले जुनसुकै बेला उसले जमानत फुकुवा गर्नलाई, जमानतको रकम भने 10 लाखको मैले कबुल गरेको 10 लाख जम्मा दिएपछि त उसले जग्गा फिर्ता गरिदिनु पऱ्यो नि। उसको बिहा गर्नुपर्ने होला, छोरा विदेशमा पढ्नु पर्छ, जे कति काम होला नि। उसलाई त्यो यो एकदम गङ्गटोले समाते यसो समातेर च्याप पार्नु त भएन नि। नो, त्यसो गर्न तिमीले पाउँदैन भनेर मैले आज गरेँ। राष्ट्र ब्याङ्कले भने तिमी के हेरे, तिमी रेगुलेटरी मेकानिजम यही हो हेरेको। 14 पोइन्टको मैले निर्देशन दिएँ राष्ट्र ब्याङ्कलाई, र जम्मै ब्याङ्करहरूलाई जम्मा गरेँ। तर यसो उसले त हामी त अरबौँ छ हजुर यस्तो कागज त के गर्नु, यो टेन्सन भयो। सबै कुरो फर्मेटमै लेखाएको छ नि त। फर्मेट कस्तो, अङ्ग्रेजीमा लेख्ने, अङ्ग्रेजी कहीँबाट डाउनलोड गर्ने नि, अङ्ग्रेजी शर्तहरू डाउनलोड गर्ने, अङ्ग्रेजीमा लेख्ने, ल्याप्चे लाउने, ऋणीलाई ल्याप्चे लाउने, अङ्ग्रेजीमा गर्ने। अनि त्यसले चाहिँ त्यो शर्तहरू बमोजिम त उसले जे पनि गर्न पाउँछ, बिचमा ब्याज रिभ्यू पनि गर्न पाउँछ, जे पनि गर्न पाउँछ। ल्याप्चे लगाए त्यस्तो क्लाइन्ट ठग्ने, यस्तो गर्ने तिमीले भने 14 पोइन्टको दिएँ मैले। भने नेपालीमा लेख, कतिको त खाता बन्द गर्ने आफै खाइदिने, कति नचलेको खाता कति खाने तिमीले, अर्कासँग मात्रै खान पाइन्छ। त हस्तक्षेप यति धेरै गर्नु पऱ्यो, हस्तक्षेप यति धेरै गर्नु। एउटा चाहिँ समस्या ब्याङ्किङ त कस्तो हो भने मेरो विचारमा ऊ त सक्कली सल्लाहकार। त्यो प्रोजेक्ट चाहिँ गर्न हुन्छ कि हुन्न भने पहिला सल्लाह दिनु त ब्याङ्क हो नि। फन्डिङ गर्न हुन्छ कि भनेर उसले सोचा हो नि, प्रोजेक्टको फिजिबिलिटी हेरेको हो नि। अनि उसले पैसा पुगेन भने पैसा थप दिने हो नि, नलेज पुगेन भने नलेज दिने हो।
तिमीलाई यो कन्सल्टिङ सर्भिस पनि म दिन्छु, तिमीलाई पैसा थपी पनि दिन्छु, मार्केटिङ पनि म अर्को खोजिदिन्छु, तिमीले गर काम गर नछोड। त्यो बिजनेस बन्द हुनुको मतलब ब्याङ्क पनि फेल हो नि। ब्याङ्कले लाज मान्नु पर्दैन। मैले के भने त्यसकोसँग कारोबार गर्ने चाहिँ ऋण असामी चाहिँ लिलाम भएर ध्वस्त, ब्याङ्कले चाहिँ अनि त्यो बोनस बाँड्ने घरखेत गरेर। हामी कानुनमा के हुन्छ भने अचललाई चल बनाउने भन्छ कि जग्गालाई कसैको अचललाई चल बनाएर खायो भने त्यसलाई हामी चाहिँ त्यो चोरी भएर सरह कुरो हुन्छ। त्यो त उसको लिलाम गरेर पैसा खाइदिए सिद्धिएन त्यो। अनि यही हो त ब्याङ्कको उद्देश्य, यही नीति राखेको हो त ब्याङ्क होइन। त्यसैले तिमीले ब्याङ्कको उद्देश्य अनुसारको तिमीले कारोबार गर्नुपर्छ, आफ्नो प्रफिट मात्र बढाउने काम तिमीले गर्नुहुन्न। एउटा मेरो चाहिँ सरोकार त्यहाँनिर। अब एउटा अर्को सबभन्दा ठुलो समस्या तपाईँले बुझ्नुपर्ने भने तपाईँले विभिन्न ठाउँमा करार त गर्नुहुन्छ नि कुनै काम गर्ने वा नगर्ने भनेर। यो देशको सबभन्दा ठुलो समस्या कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन। करार राम्रोसँग नबुझ्ने, काम लिने बेलामा आँखा चिम्म गरेर सही गरिदिने लिइदिने, पछि त्यो काम पुरा गर्न सकिँदैन, त्यसको परिणाम भोग्ने। करारकै कारण यो देश सरकारी स्तरमै अनि कस्तो छ भने अनि त्यो अलि ठुल्ठुलो भनौँ है जलविद्युतको भन्नुहोस् कि ठुलो ग्लोबल टेन्डरवालाहरूमा अनि त्यो विवाद हुन्छ नि, ठेकदार र इम्प्लोयरको बिचमा झगडा हुन्छ, विवाद भएपछि के गर्ने भन्दाखेरि नेपालको कानुन बमोजिम गर्ने लेख्दैन, त्यहाँ करारमै लेखेको हुन्छ यो सिङ्गापुरको कानुन बमोजिम हुने, यो लन्डनको कानुन बमोजिम हुने, यो पेरिसको कानुन बमोजिम हुने। भने मतलब के हुन्छ भने अदालतमा जाने कुरा त हाम्रो ऐन अनुसारै अदालत जान्छ। त्यसमा वैकल्पिक कुरा के हुन्छ भने हाम्रो ऐनअनुसार नगर्ने त्यो मिडिएसन वा आर्बिट्रेसन भन्ने, त्यो त बुझ्नुहुन्छ नि होइन। आर्बिट्रेसन गर्ने, मध्यस्थता गर्दाखेरि के हुन्छ त्यो उनीहरूले चाहिँ नेपालको यहाँ इन्फ्लुएन्स हुन्छ के हुन्छ भरपर्दो छैन, ढिलो हुन्छ यस्तै त भन्छ। त्यो भनिसकेको उनीहरू चाहिँ लाने कहाँ भने विदेशमा लाने, लन्डनमा जाने। जस्तो कि तपाईँले थाहा पाउन सक्ने चाहिँ आरएनएसीको हो त्यहाँ धमिजा काण्ड सुन्नुभएको छ तपाईँहरूले? अब है कि धमिजा काण्ड भनेको आरएनएसीको धमिजा काण्ड प्लेन त्यो टिकटको बारेमा झमेला भएको थियो, सल्ट आउन सकेन, लन्डन आर्बिट्रेसन सेन्टरमा पुग्यो। त्यो त उनीहरूको आर्बिट्रेसन महँगो हुन्छ, वकिलको फी नै महँगो हुन्छ, तिर्न नसकेर कति 5 करोड कि कतिको फेरि तिर्ला। हामीले पाउनुपर्ने पैसा भनेर लड्न गएको, उल्टो वकिलको खर्च तिर्न नसकेर मिलापदा गरेर आयो। हाम्रो चाहिँ कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनमा धेरै समस्या छ। तपाईँहरूले चाहिँ करार सम्बन्धमा कि आफूले थाहा पाउनु के भन्नु आफ्नो वकिलसँग करार गर्ने बेलामा यसको मलाई परिणाम के हुन्छ भन्ने कुरा र अनि कसरी रिजल्भ गर्ने, अदालतमा धेरै समय लाग्न सक्छ। त्यसो हो भने यही मिडिएसन वा आर्बिट्रेसनको प्रक्रिया हुनसक्छ, तर त्यो राम्रो क्लज छ भने त सघाउ पुऱ्याउँछ, होइन भने चाहिँ हाम्रो चाहिँ कानुन प्रणाली पनि एउटा समस्या, नेपालको विकासको एउटा समस्या चाहिँ कानुन प्रणाली पनि हो। रुल अफ ल सिस्टम चाहिँ फेल छ, मुद्दा मामिला गर्न ढिलो छ, टाइम लाने खालको छ, वकिलहरूको ट्रेनिङ पुग्दैन, जजहरूको पनि विकाससँगको ओरिएन्टेसन पुग्दैन, वाणिज्यका कुराहरू व्यापारका कुराहरू राम्रो बुझ्दैनन्। अब उनीहरूको त्यो ट्रेनिङै छैन। अब उनीहरूलाई नयाँ ढङ्गले सोच्नुपर्छ। मैले एकपल्ट न्युयोर्क ल स्कुलमा नै UNDP ले आयोजना गरेको सेक्रेटरी जनरल समेत, एसिस्टेन्ट सेक्रेटरी जनरल समेत हामी 4-5 जना थियौँ। त्यो हामी चाहिँ त्यो प्यानलमा थियौँ। अनि मैले त्यहाँ के भने डेभलपमेन्ट इज जस्टिस, विकास भनेको आफै न्याय हो है। हाम्रो कुरा के भने कानुन अदालतका मान्छेलाई कानुन मिलेको छैन भने विकास जेसुकै होस् भन्न पाइँदैन। कानुन र विकासको बिचमा हार्मोनी गर्नुपर्छ। न्यायाधीशसँग विकासको चेतना भएन भने उसले चाहिँ विकासलाई अवरोध गर्ने खालको काम गर्छ। अवरोध गर्ने खालको भने विकास चाहिँ छेद विच्छेद हुन्छ र त्यसको प्रभाव स्वयं न्यायाधीश पनि पर्छ। त्यस कारणले विकास र कानुनको बिचमा हार्मोनी हुने खालको काम गर्नुपर्छ। त्यो विकास डेभलपमेन्ट इज जस्टिस। मैले भन्न खोजेको के भने हामी सबैलाई यतिले पुग्छ भने योभन्दा बढी जनसङ्ख्या भयो भने के गर्ने? यो बाँड्ने। 1 माना चामलले 3 जनाले 4 जनाले खान पुग्छ? अब 4 जनालाई बाँड्यो भने 4 जना मर्छ, 1 जना मात्र खायो भने 3 जना मर्छ। हो, 1 जना मात्र खायो भने 3 जना मर्छ, भोकै मर्छ। 4 जनाले खायो 4 जना मर्छ, 4 जनाले पुग्दैन। त यो के विकास भयो? विकास त साइज त बढाउनै पर्यो नि। हामीले विकासको चाहिँ वृद्धि नगरिकन हामी बाँच्न सक्ने सम्भावना छ र? जब हाम्रो विकास त्यति बाध्य छ भने त्यो विकासले हामीले चाहिँ इम्पेरेटिभलाई बुझ्नुपर्छ। जुन किसिमको चाहिँ हामीसँग चाहिँ एउटा संवेदनशील रेस्पोन्स हाम्रो सिस्टममा, पोलिटिकल सिस्टमले, लिगल सिस्टमले दिएको छैन। यो तपाईँहरूको कन्ट्रोलभित्रको कुरा होइन, तर के भने हाम्रो यो सबै कुरामा समस्या रहेछ है भन्ने कुरा पनि सायद हामीले थाहा पाउनुपर्छ। हाम्रोमा एउटा अर्को समस्या के हो? पोलिटिसाइजेसन।
अब प्रधानमन्त्रीको रोजगारी कार्यक्रम भने पनि पोलिटिसाइजै हुने उसको कार्यकर्ताले खाने हो। युथ फन्ड भनेर युथ फन्ड भन्ने छैन थाहा छैन मलाई। युथ फन्ड हुनुपर्ने युथ अन्टरप्रेनरसिप सपोर्ट फन्ड भन्ने त्यस्तो हुनुपर्ने हो के। त्यो ठुलै फन्ड राखेर त्यसले चाहिँ सहयोग गर्नुपर्ने हो। र बनाएछ भने पनि खाने के हो भने उयो कार्यकर्तालाई घुमाइ फेरि उतै हो। त्यो हाम्रो पोलिटिसाइजेसनको एउटा ठुलो समस्या त्यो छ। र एउटा समस्या तपाईँहरूले मैले सम्झाउनु पर्ने, तपाईँहरू अहिले उद्यमी हुनुभयो भने इम्प्लोयर हुनुभयो है, तपाईँहरूले सम्पूर्ण तपाईँको सिपहरू त्यहाँ इन्भल्भ हुन्छ भने तपाईँसँग थोकिन आउने जुन कामदार छ नि, लेबर जो छ, त्यसको पनि उसको अनरलाई, उसको रेस्पेक्टलाई पनि, डिग्निटीलाई पनि सम्मान गर्नु। अर्थात् कि बिजनेस ह्युमन राइट्स, सरकारले मात्र ह्युमन राइट प्रोटेक्ट गर्ने होइन कि बिजनेस कम्युनिटीले पनि ह्युमन राइट्स अपहोल्ड गर्न पर्छ। र अघि एउटा शब्द आएको छ बिजनेस इथिक्सको कुरा। धनी त हुने, जसले पनि धनी हुने हो र, भ्याट चाहिँ नक्कली के अरे भ्याट बिल बनाएर पनि धनी हुने हो र, त्यो कर छली गरेर पनि धनी हुने हो र, भन्सार चाहिँ त्यो अन्डर इन्भोइसिङ गरेर धनी हुने हो र, होइन। फेयर बिजनेस, फ्री बिजनेस होइन कि फेयर बिजनेस। यसको एउटा नर्म चाहिँ फेयर बिजनेसमा हामी जानुपर्छ। यसो गर्यो भने इकोनोमीले चाहिँ यसको बेनिफिट सबैले पाउँछ के। अब यो अनफेयर बिजनेसको फाइदा उही सम्म जसले छ त्यसले मात्रै खान्छ। तर फेयर बिजनेसको बेनिफिट चाहिँ त्यो लेबरले पनि खान्छ, ब्याङ्करले पनि खान्छ, त्यो चाहिँ बायरले पनि खान्छ। त्यो फेयर बिजनेसको फाइदा यस्तो हुन्छ। अब म यति केही पनि नभनिकन मलाई लास्टमा एउटा के हुनुपर्छ भन्ने लाग्छ, यो कुरा मात्रै म तपाईँलाई भन्छु। मेरो पहिलो कुरा के भने ट्रान्सफर्मेटिभ चेन्ज भनेको नक्कली चेन्ज होइन। ट्रान्सफर्मेटिभ चेन्जमा हामीले ध्यान दिनुपर्छ। अझै एडुटेनमेन्ट भन्थेँ नि म, एजुकेसन एन्ड ट्रेनिङ। हाम्रो एजुकेसन सिस्टमको डिफेक्ट, यो अनइम्प्लोइमेन्ट उत्पादक खालको छ कि हाम्रो शिक्षा प्रणाली नै युनिभर्सिटीबाट पास गरेकै त्यो अनइम्प्लोइमेन्ट हो भने बुझे हुन्छ। त्यो खपत कहाँ गर्ने, त्यो झन्झट भयो। जबकि उसको लागि मार्केट पहिलेदेखि खोजिएको हुनुपर्ने हो, त्यो झन्झट छ। इन्टरसेक्सनल कोलाबोरेसन, हामी विभिन्न अङ्गहरूको बिचमा समन्वय छैन। चाहे स्थानीय सरकार होस्, चाहे चाहिँ भनौँ न उद्योग वाणिज्य सङ्घ होस् वा विभाग होस् वा कुनै कल कारखाना होस्, नलेज चाहिँ सेक्टर होस् कि स्किल सेक्टर होस्, त्यहाँ हुनुपर्ने। युथ फन्ड एउटा लेखाएको छु मैले। र यो सुड बी टाइड अप विथ पोभर्टी एलिभिएसन, यो जोडिनुपर्छ। किनभने हामी पोभर्टी स्ट्राइकन भयो हुनाले यसलाई हामी चाहिँ त्योसँग पनि जोडेर हामीले हेर्नुपर्छ। मैले रेमिटेन्सलाई प्रोडक्टिभ सेक्टरमा खर्च गर्छु, यो रेमिटेन्स नीति बन्नुपर्छ कि सरकारको। रेमिटेन्सको पैसा अब ब्रिटिस आर्मीबाट फर्केर आएका ब्रिटिसहरूलाई, ब्रिटिसले पहिला चाहिँ जथाभावी गाउँमा जान्थे, बाँडेरै सिद्ध्याउँथे उसको पैसा, अनि हिँड्दाखेरि फेरि नाङ्गो खुट्टै हिँड्थे, ल चप्पल पनि नलाएर फर्किन्थे। मैले देखेको छु। तर आजकल चाहिँ उनीहरूले चाहिँ जब रिटायर हुन्छन् उनीहरूले प्याकेजमा पहिले सिकाएर तिमीले के काम गर्ने, कहाँ सम्भावना छ, कहाँ बस्छौ, के गर्छौ, जम्मै रोड म्याप बनाएर ल्याएर अलि हेर्नु होला। त्यहाँ ब्रिटिसहरू चाहिँ छ नि आर्मीहरू राम्रोसँग सेटल भएर बसेर देखेछ। यसको मतलब उनीहरूले सिकाइयो, लाइफस्टाइलै सिकाइयो कि। त्यस्तो एउटा छ। क्यापिटल फर्मेसन गर्ने, हामीले पुँजी निर्माण गर्नुपर्छ भन्ने मूल मन्त्र नेपालको अर्थतन्त्रमा पुँजी निर्माण गर्नुपर्छ भन्ने सोच अर्थमन्त्रीसँगै हुनुपर्छ कि। पहिला पुँजी कसरी निर्माण गर्ने भन्ने सोच त्यहाँ हुनुपर्छ। र यो जुन निजी उद्यमहरू जो हुनुहुन्छ त्यसलाई फेसिलिटेसन, सहजीकरण, उद्योग स्थापना गर्यो। अब भन्यो गाउँमा चाहिँ तरकारी उत्पादन हुन्छ, बिचका मान्छेले खाइदिन्छ। यो चाहिँ के अरे यो कालीमाटीसम्मै आउनु पाउँदैन, उसले 5 रुपियाँमा किन्नु जान्छ, यहाँ 50मा बेच्छ। कृषकले पाउनु पर्ने पैसा अर्कै कृषकले खाइदिन्छ। त यो फेसिलिटेसनको काम गरिदिएको यो त सरकारी स्तरमा एग्रेसिभली आउनुपर्ने हो नि। जबकि कार्टेलिङमा गयो। अघि कार्टेलिङको कुरा हामी, यो त ठेकापट्टावाला चाहिँ कार्टेलिङ गर्ने र वास्तविक पुँजीमा बिड नगर्ने, उत्पादनको चाहिँ र बजारको बिचमा, मार्केटको बिचमा कार्टेलिङ गरिदिने। अब त्यो स्टिल उद्योगले पनि कार्टेलिङ गरेको छ, साबुन उद्योगले कार्टेलिङ गरेको छ, जसले पनि कार्टेलिङ गर्ने। हामीसँग यो प्यारलल गभर्मेन्ट चल्यो नि। यो त मोनोपोलिस्टिक व्यापार भनेको मार्केट इकोनोमीको लागि शत्रु हो। यो मोनोपोलिस्टिक ट्रेन्ड हो क्या यो कार्टेलिङ गर्ने भन्ने। यसलाई सरकारले गभर्नेन्स गतिलो भएको बेला रोक्न सक्थ्यो। तर हामीसँग चाहिँ सरकार आफै चाहिँ कार्टेलिङमा चाहिँ लुटपुटिया हुन्छ, कस्तो कुरा गर्नु। अनि अर्को भने मैले तपाईँहरूसँग थाहा पर्ने रुल अफ ल सिस्टम रिफर्म्स। रुल अफ लमा धेरै समस्या छ। मैले भने तपाईँलाई बुझाउनु गाह्रो हुन्छ। रुल अफ लमा र खास गरेर बिजनेस सेक्टरको, डेभलपमेन्ट सेक्टरको रुल अफ लमा धेरै समस्या छ। यो चाहिँ सुधार्नुपर्ने थाहा छ, कुराहरू छ। त्यस कारणले यी सबै कुराहरू छ। मैले अन्तमा के भन्न चाहन्छु भने यो
तपाईँले भिजन पैसा मसँग छ कि छैन भन्नुभन्दा पनि तपाईँको भिजन भ्यालिड छ कि छैन। पैसा त खोजौँ र ऋण काटौँला, पैसा अर्को फन्डहरू निस्किएला, भिजन सुड बी राइट के। आफ्नो नजरिया ठिक छ कि छैन त्यो कुरा हामीले हेर्नुपर्छ। र कहिलेकाहीँ के हुन्छ भने कार्ड चाहिँ तास चाहिँ गतिलो चाहिँ जोकर आएन भने पनि काम चलाउनु पर्ने हुन्छ। सिपालु मान्छेले चाहिँ दुवा जोकरले पनि खाइदिन्छ, नसिपालुले जोकरै फालिदिन्छ। त्यस हुनाले कुन हो हात के हो त्यो के हो। त मैले के भने निचोडमा हाम्रा ग्रिभान्सेसहरू यथेष्ट छन्। यसलाई सराप्नलाई हामीले कुनै शब्दको अभाव छैन, कुनै परिस्थितिको अभाव छैन। हामीसँग चाहिँ कम्प्लेन गर्न धेरै ठाउँहरू छ, तथापि हामी बाँच्नु त यहीँ पर्छ र हामी आत्महत्या गर्न सक्दैनौँ। हामी बाँच्नुपर्छ र हामी एउटा जीवनलाई जीवनसङ्गत ढङ्गले बाँच्नुपर्छ। यसलाई मैले सिम्पल एउटा शब्दमा के भन्छु भने कन्फ्युसियसले के भन्यो भने रातको अन्धकारमा तिमी आत्तिएर बसेका छौ, छटपटाएका छौ, यो रात कहिले बित्छ कहिले सिद्धिन्छ भनेर रातलाई त्यो अन्धकारले त्यो भन न त्यो अन्धकारले चाहिँ दुध काट्नुको सट्टा तिमीले यसो चाहिँ बत्ती बालेर हुन्थ्यो नि। यु कुड हेभ रादर लिट अ क्यान्डल देन कज द डार्कनेस। रातको अन्धेरी र गाली गर्दा के हुन्छ, त्यो रातभरि त बस्छ त्यो त बिहोर्नै पर्छ। रातको अन्धकार आफै जान्न, म्याद नसिद्धेसम्म त्यो बस्छ। त्यसलाई धपाउने हो भने तपाईँले चाहिँ बत्ती बाल्नुपर्छ। यु निड टु हेभ द्याट करेज। त्यस कारणले मैले एउटा सानो भन्छु अनुभव के, वासिङटन डिसीमा म अब्जर्भेसनमा गएको थिएँ। वासिङटन डिसीको कोर्ट अब्जर्भेसन नयाँ कोर्ट बनाएको थियो। त्यो सुप्रिम कोर्ट भन्दा नयाँ राम्रो बिल्डिङ छ, उसको नजिकै छ। अनि त्यहाँको चिफ जजले मलाई जम्मै कोठा घुमायो, उसको च्याम्बर भित्र सब घुमायो। अनि मेरो अगाडि उसले त्यो फैसला गरेर नि सुनायो। फैसला गरेर सुनायो, तँलाई यसो भयो तँ अब नेपालमा के अरे अमेरिका फर्केर आउन पाउनु, 2 वर्ष किमा आउन पाउनु, आयो भने यस्तो गर्छु त्यसो गर्छु भने उसले सजाय पनि सुनायो, सबै सुनायो। अनि जम्मै दुखाएपछि ऊ यहाँ बसेर सुनाउँथ्यो नि। अनि घुमाउँदाखेरि फेरि हेरेर लेख्छु त ऊ भन्ने शब्द पनि जम्मै त्यहीँ लेखेर छ। उसले भन्ने शब्द समेत के लेख्ने कसो गर्ने यहाँ लेखेँ। उसँग त कुन परिस्थितिमा के गर्ने भनेको सबै गाइडलाइन सबै तयार छ कि, सब डिटेल तयार रेडिमेड छ। एउटा पर्फर्मिङ आर्टिस्टले डेलिभर गरे जस्तो मात्र डेलिभर गर्ने मागिन्छ, सब तयार छ। हाम्रो यहाँ कहिले ऐन छैन, कहिले नियम छैन, कहिले कर्मचारी छैन, कहिले कागज छैन, प्रक्रिया छैन। अनि मैले उसलाई भने जस्तो फलाना भने तिमी मेरो देशमा जान सक्छौ भने मैले मेबी नट भन्यो उसले। के भनेर अवस्था नि नेपालमा अवस्था आउनु त। मेरो सोध्नुको प्रश्न के थियो भने ऊ सम्पूर्ण रिसोर्सफुल, सम्पूर्ण फेसिलिटिज हो। उसले त खालि चाहिँ यो 2 दुना 4 हुन्छ, यो राखियो यहाँ राखिदियो, त्यो यहाँ यसो गर्ने, यो अब त्यो अवस्था। हाम्रो अवस्था के भने पाथ फाइन्डर के, आफै बाटो खन्ने। ऐन बनाउँदैन सरकारले, राज्यले ऐन बनाइदिने, ऐन नबनेसम्म यो ऐन है ऐन बनाइदिएको छु। मैले ऐन बनाउनु पर्छ, नबनेसम्म यो ऐन मैले बनाएको छु, यो पालना गर्नु र यो ऐन बनाएपछि यो चाहिँ खारिज हुन्छ। ऐन बनाउनु पर्ने, संस्था बनाउनु पर्ने, प्रक्रिया बनाउनु पर्ने, त्यसपछि मोनिटरिङ पनि गर्नुपर्ने भने यो। अनि यो काम तिमीले गर्न सक्छौ भने सक्दैनौ। हामी पाथ फाइन्डर माने वाकर पनि हामी हौ, फाइन्डर पनि हामी, बाटो निर्माण गर्ने पनि हामी हौ, बाटो बनाउनु पर्छ भने सोच्ने पनि हामी हौ, हिँड्ने पनि हामी हौ, अनि हिँडेको ठिक भयो कि भएर जाँच्ने पनि हौ। हाम्रो यो जुन परिस्थितिमा हामी बाँच्छौँ नि त्यसका च्यालेन्जहरू यति धेरै छ। त्यस कारणले यो त तपाईँ हामीले दिनदिनै भएको समस्या होला, हामी सधैँभरि यही गर्छौँ। त्यस कारणले नथाक्नुहोस्। तपाईँलाई एउटै मेरो बिन्ती के हो भने तपाईँहरू जुन साहस र जुन परिकल्पनाका साथ आउनुभयो होला, अब 1-8 वर्ष बसेर म त यो होइन म त अर्कै काममा लाग्छु भनेर नभन्नु होला। तपाईँले योभन्दा अर्को काम त चेन्ज गर्न पाइन्छ होइन, निरन्तर त्यही स्तर वृद्धि गर्न पाइन्छ। तर हरेक गल्तीहरू, हरेक असफलताहरू हाम्रो चाहिँ पुँजीगत लगानी हो र लेसन हो। हरेक असफलता भनौँ, कुनै कुरा मार्केटिङ भएन भने त्यसबाट सिक्ने कुरा के हो भने हुसुदण्ड भए पनि त सिक्यो नि केही न केही। त्यस कारणले यसलाई शिक्षा मान्नुहोस् र तपाईँहरूलाई मेरो शुभकामना। सुन्न पाऊँ तपाईँहरूको चाहिँ राम्रा अनुभवहरू सुन्न पाऊँ, हामी एजुकेटेड हुन पाऊँ, यति भन्छु अहिले। धन्यवाद। अब यहाँले भन्नुभएको कुराहरू जीवन त भोगाइ हो है। यी क्वेसनहरू चाहिँ रिजल्भ हुन नसक्ने क्वेसन होइन, यी सब कुराहरू समाधान हुन सक्ने हो। मैले हेर्दाखेरि चाहिँ यो जम्मै समस्याहरू हाम्रो आर्टिफिसियल समस्याहरू हुन् कि, यो सक्रिय समस्या होइन। समस्या समाधान हुन सक्ने हो तर नगरेको, एटेन्सन नदिया हो, अथवा
कुनै खराब मनसायले चाहिँ भनौँ न यो गभर्नेन्सको प्रब्लम हो कि मैले यहाँ नेपालमा अहिले धेरै समस्या सबै इन्स्टिट्युसनहरू सिक छन् इकोनोमी इज सिक सोसाइटीको सिस्टम पनि सिक हुँदै गएको छ तर समस्या चाहिँ मलाई त्यो नेचुरल भन्दा पनि आर्टिफिसियल समस्या लाग्छ अलिकता मान्छेलाई चाहिँ अलिक यसको शुद्धिकरण कसरी गर्ने भन्ने पो समस्या देख्छु म अलि शुद्धिकरण कसरी गर्ने चित्त अलिक उदार कसरी गर्ने भनिरहेको छ उहाँले भन्यो अब फ्री राइड गरेर यो त रियल प्रब्लम हो कि सबैले एउटा काम गरेपछि त के काम हुँदैन सबैले पानीको काम गरेर के काम हुँदैन खाने कसले त्यो यसलाई त यो त वाञ्छित हद भन्छ नि कम्पिटिसन पनि गर्न दिनुपर्छ किन कम्पिटिसन नहुने बित्तिकै फेरि अनफेयर ट्रेड सुरु हुन्छ तर त्यो ट्रेड फेरि त्यो सस्टेन गर्ने गरी मात्र ट्रेड दिनु पर्यो नि बजारमा चाहिँ आपूर्ति पुग्ने गरी र इकोनोमीले भनौँ त्यसको इन्टरप्राइजले उसको चाहिँ इकोनोमी धान्ने गरी उसले 2 पैसा कमाउने गरी त्यसले त गर्नुपर्छ यो त सोचको कुरा हो कि मैले वास्तवमा मैले आजकल धेरै दुःख लाग्छ मलाई समस्याहरू चाहिँ समाधान गर्न नसक्ने समस्या हुँदै होइनन् नेपालीहरूको पोलिटिकल समस्यादेखि हाम्रो चाहिँ जुन इन्स्टिट्युसनल समस्या पोलिटिक्सले गर्दाखेरि इन्स्टिट्युसनको समस्या धेरै भयो नेपालमा इन्स्टिट्युसनल फेलर्स उनीहरूको आफ्नो ठाउँमै छैन भर्ना गर्दाखेरि पनि ठाउँमा छैन काम गर्दा पनि ठाउँमा छैन बजार हाल्दाखेरि ठाउँमा छैन खर्च गर्दाखेरि पनि ठाउँमा छैन जुन कुरा कि सबै कुरा करेक्सन हुनसक्छ एउटा नर्म्स सेट गर्ने अलिकता एथिक्सलाई राख्ने अलिकता भनौँ रेगुलेटरी मेकानिजमलाई प्रभावकारी गर्न नसक्ने कुराहरू होइनन् यो मलाई के लाग्यो भने अहिले सायद हामीले यो उद्योग वाणिज्य क्षेत्रको ओभरअल धेरै ठुलो एम्बिसियस कुरा नगर्ने हो भने पनि हुन चाहिँ एउटा कमिसन अन द प्रब्लम्स अफ इन्डस्ट्री एन्ड कमर्स सेक्टर अन्टरप्रेनर्स भनेर एउटा बृहत्तर एउटा आयो के लेभलको कम्प्लेन अलिक सानादेखि ठुलासम्मको कम्प्लेनहरू भने सुनिरह्यो नि अब उहाँले भन्नुभयो एउटा चाहिँ सर्टिफिकेसनको एउटा चाहिँ निकायसम्म तोकिन तोकिया छैन तोकाउन सकिन्छ नि हामीसँग पोलिसी रहन्छ यसलाई कभर गर्नुपर्छ हामीले चाहिँ यो ट्रेड फेसिलिटेसन गरेन भने ट्रेड कसरी बढ्छ त इन्टरनेसनल ट्रेड कसरी बढ्छ फरेन ट्रेड कसरी बढ्छ त त्यो धेरै ठुलो कामै छैन तर उसको काममा पतासै लाग्दैन मैले एउटा भन्ने गर्छु कि मेरो बाउको के जान्छ नेपालको ठुलो सिद्धान्त यो मेरो बाउको के जान्छ यो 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 चाहिँ एक्सपोर्ट भएन भने भएन मेरो बाउको के जान्छ हरेक कुरामा मेरो बाउको के जान्छ मलाई के आउँछ मेरो बाउको के जान्छ दुईटा सिद्धान्त मेरो पोल्टामा के आउँछ त्यो इन्सेन्टिभ हो है रङ राइट वाट्स एभर इट इज अनि त्यो फेल भयो भने मेरो के जान्नु भनेपछि स्टेकै नभएपछि त उसको जागिर जानु पर्यो उसलाई इन्स्टिट्युसनको माया हुनु पर्यो उसको पोलिसीमा कन्सिस्टेन्सी हुनु पर्यो उसको विद्याको सदुपयोग गर्नुपर्छ भन्ने चेत हुनु पर्यो अथवा राष्ट्रप्रतिको एउटा निष्ठा हुनु पर्यो होइन त्यसको प्यासनै छैन कि अघि एउटा शब्द मैले भने प्यासन भनिरहन्छु प्यासन नभएको मान्छेले त केही गरी खाँदैन पैसा पनि छ नलेज पनि छ प्यासन छैन भने के गर्छ के चल्दैन नि हामीले जेनेरेट गर्नुपर्ने प्यासन हो कि प्यासन भएपछि चाहिँ त भोकै पनि अलि दिन चल्छ नोक्सान सहेर पनि चल्छ रिस्क सहेर पनि चल्छ प्यासनले गर्छ नि काम ड्राइभ गर्छ त प्रोपेल गर्छ त प्यासनले तर हामीसँग चाहिँ प्यासनको डिफिसिट छ अनि एउटा चाहिँ त्यो वास्तवमा मैले त्यो कन्ज्युमरिजम जुन भनिरहन्छु नि त्यो नचाहिने सामान आयात गरेर फरेन करेन्सी खर्च गरेर घरमा पनि नचाहिने 5 जोर 2 जोर सुट भए पुग्थ्यो होला 3 जोर भएर वर्षको एकपल्ट पनि पालन नआउने गरी किनेर राखेको छ डम्पिङ जस्तो भएको छ धुसी आउँछ बेला बेला सुकाउन शास्ति दिउँ भने पैसा परेको छ नदिउँ भने लाइसक्नु छैन अझ कोभिड आइजनका कोठा सुतेर लाउनु भएन लाएर सुत्नु भएन गर्ने के त यस्तो किसिमको वेस्टफुल कन्जम्सन मैले भने इकोनोमीमा हामीले यसमा एउटा अध्यात्म हो यो के यो ऱ्यासनल स्पेन्डिङ इकोनोमिक्सको त ऱ्यासनल डिसिजन मेकिङ हो नि ऱ्यासनल चोइस के चोइसलाई ऱ्यासनलाइज गर्ने हामीसँग ऱ्यासनलाइज चोइस गर्ने यो त सबभन्दा प्रजातन्त्रको आधार पनि यही हो पिपुलले ऱ्यासनल चोइसलाई ऱ्यासनलाइज गर्यो भने त गतिलो मान्छे छानिन्छ नि गतिलो पद्धति आउँछ नि त्यो जनताले पनि भ्रष्ट निर्णय गरेर बिग्रिया हो नि र हरेक कन्ज्युमरले ऱ्यासनलाइज गर्न जरुरी छ मेरो 1 रुपियाँ किन खर्च गर्ने वा नगर्ने त्यसले हिसाब त गर्नुपर्छ नि हरेक दिन होइन र डाक्टर साहब त यो ऱ्यासनलाइजको चेत चाहिँ वास्तवमा यो अध्यात्म भनेको खालि पूजा गर्नेलाई अध्यात्म भन्यो होइन नि यो पनि अध्यात्म हो
यो आफूलाई विवेकशील बनाउने भनेको यो अध्यात्मकै पार्ट हो जस्तो लाग्छ। अब यो चाहिने नचाहिने सामान चाहिँ हामीले चाहिँ यो डम्पिङ साइड गएका छौँ। हामी हाम्रो फुड सब यो डब्लुटिओमा हामी एकदम भ्रमहरूमा छौँ कि हामीले करेक्टली कहिले बुझेनौँ। डब्लुटिओको मेम्बरसिप कति हो, यसको लायबिलिटी कति हो, च्यालेन्जेसहरू कति हो, नेसनल चाहिँ सोभरेन्टी, फुड सोभरेन्टी त नेसनल सोभरेन्टी हो नि। अमेरिकामा चाहिँ अमेरिकाले जस्तो फुड चाहिँ फुड सेक्टरमा उसले जस्तो त्यो चाहिँ के अरे सब्सिडी कसले दिन्छ होला? उसलाई के थाहा छ भने अहिले त किन्न त संसारबाट हामी किन्न सक्छौँ, तर कुनै दिन रसियाले होला कि चाइनाले हो कि कसैले हाम्रो विरुद्ध षड्यन्त्र गरेर फुड चेन चाहिँ रोकिदियो र भन्यो भने हामी के भोकै मर्नु? त्यो बेलामा त राष्ट्र जोगाउने, हामी अस्तित्व जोगाउने काम त यही फुड सोभरेन्टी हो नि। फुड सोभरेन्टी भने के? हाम्रा चाहिँ इन्डिजिनस जुन फुड सप्लाई सिस्टम छ त्यसलाई बरकरार राख्ने। हाम्रा बिउ जम्मै मासिए, तपाईँ अघि भन्नुभयो नि। अब यो नाच्छ कि के छ त्यसले गर्यो कि अरे अब अर्काको चाहिँ बिउ ल्याउने, अब भन्छ नि यो के अरे जियोमोहरूलाई चाहिँ आँखा चिम्लिदिने। जियोमो त तपाईँ त बुझ्नु त अब कतिले है जेनेटिकली मोडिफाइड अर्गनिजम भन्छ क्या। जियोमोहरू चाहिँ जसको चाहिँ रिप्रोडक्सन हुँदैन, त्यो तपाईँले चाहिँ त्यो सयपत्री फुलको चाहिँ मजाले ल्यायो, एक महिनामा फुल्छ, अर्को महिना चाहिँ निप्छ, फेरि अर्कोपल्ट किन्न जानुपर्छ। फेरि हाम्रो पुराना बिउ चाहिँ 100 वर्षदेखि हजारौँ वर्षदेखि चलिरहेको छ, त्यो बिउ त्यस्तो छ। हामी त्यस्तोमा छौँ। यसलाई चाहिँ हामीले यो उद्यम चलाउँदै गर्दाखेरि यी कुरा हाम्रो नेसनल इन्ट्रेस्टमा के हो, सोसाइटीको भ्यालु के हो, मेरो पर्सनल भ्यालु पनि के हो, मेरो जीवनसँगको मेरो यी सब कुराहरू पनि गाइडिङ फोर्स हुनुपर्छ जस्तो लाग्छ कि। किनभने यो केवल प्राण धान्नको लागि त मात्रै त उद्यम गरेको होइन, यो सोसल सर्भिस पनि छ, नेसनल सर्भिस पनि छ होइन, एउटा जीवनको एउटा ख्वाब पनि छ। अर्को एउटा कुरा चाहिँ आइपिआर, इन्टेलेक्चुअल प्रपर्टी राइट। इन्टेलेक्चुअल प्रपर्टी राइट चाहिँ हामीसँग चाहिँ त्यो अलि प्राइभेसीको कुरा पनि गर्दै हुनुहुन्छ नि। तपाईँले जुन नलेज राख्नुहुन्छ, प्रोसेस राख्नुहुन्छ, इन्भल्भ गर्नुहुन्छ, त्यो प्रोटेक्सन गरिदिनु पऱ्यो नि। नत्र भने त्यही प्रोसेस ल्याएर अब कस्तो छ भने एउटाले दर्ता गर्न गयो, अर्कोले चोरेर अर्कै बनाइसक्यो, अब उसले पनि दर्ता गर्न गइरहेको। मैले दर्ता गर्न गइरहेको मार्क भनौँ न, त्यो चाहिँ त्यो जुन चाहिँ इन्टेलेक्चुअल प्रपर्टी हो, अर्कोले पनि दर्ता गर्न गइरहेको। किनभने हाम्रो अफिसियल सेक्टरबाटै चोरी हुन्छ। तपाईँले एउटा गतिलो प्रपोजल ल्यायो भने अर्काले त्यो नफेरेर अर्काको प्रपोजल भएर आउँछ, तपाईँको पास उ फेल, पहिला आएको फेल, पछि आएको पास। अनि यो लेभलको हाम्रो नैतिक धरातल पब्लिक वा प्राइभेट सेक्टर जहाँ बसे पनि भएपछि के हुन्छ? नभए यो इन्टेलेक्चुअल प्रपर्टी राइट र प्राइभेसी जो छ नि, ट्रेड सेक्रेटहरू जोगाइदिनु पऱ्यो नि। संसारमा सबै चाहिँ यो कोका कोला चाहिँ के हो? ट्रेड सेक्रेट हो नि। जम्मैले चाहिँ कोका कोला बनाइदिने भए कोका कोला अन्तर्राष्ट्रिय चाहिँ प्रडक्ट भएर बसिरहन्छ र? यो त कुरा बुझ्नु पऱ्यो नि। त्यस हुनाले हाम्रो चाहिँ लाइसेन्सिङको कुरा गर्नुभयो, लाइसेन्सिङ दिएर मात्र होइन, त्यो रेगुलेटरी गर्नु पऱ्यो, वाञ्छित हदभित्र राख्नु पऱ्यो। यो तपाईँहरूले भन्दा पनि यो चाहिँ तपाईँको चाहिँ गभर्मेन्टका रेगुलेटरी मेकानिजममा जो बस्छ नि, उनीहरूलाई एजुकेट होला, उनीहरू प्रब्लम थाहा छैन जस्तो लाग्दैन। उनीहरूलाई एटिच्युडनल चेन्ज के। यो प्रब्लम के हुन्छ भने नलेज, स्किल, एटिच्युड तिनवटा हुन्छ। हामीसँग नलेज भएकोसँग स्किल छैन, नलेज त छ तर कसरी एप्लाई गर्ने स्किल छैन, स्किल पनि छ एटिच्युड छैन। अब एटिच्युड नभएपछि त नलेज स्किल वेस्ट हुँदो रहेछ। हामीसँग समस्या के हो भने एटिच्युडनल प्रब्लम आर्टिफिसियल प्रब्लम हो, सिस्टमिक प्रब्लम हो कि। त्यो प्रब्लमलाई एड्रेस गर्नलाई अरू विभिन्न चरणमा इन्टरभेन्सन जरुरी हुन्छ। अब इन्टरभेन्सन गर्ने कसले हो? अघि मैले भने जस्तो मेरो बाउको के जान्छ भन्ने सिद्धान्तमा छ। अब यो ट्रान्सपोर्ट कस्ट घटाउने, म्यानुफ्याक्चरिङ कस्ट घटाउने, भनौँ न कसरी प्रोसेस गर्ने, कसरी सब्सिडी गर्ने। अब दुःख परेको बेलामा त एकपल्ट म अस्ट्रेलिया गएको थिएँ, त्यतिखेर रिसेसन चलिरहेको थियो कि, अस्ट्रेलियन इकोनोमीमा रिसेसन चलिरहेको थियो। अनि पछि मैले के थाहा पाएँ भने हरेक इन्डिभिजुअललाई अस्ट्रेलियन डलरले $5,000 चाहिँ उसलाई त्यसै दियो। त्यो दिनुको कारण के अरे भने अघि पछि उसले ट्याक्स तिरेकै छ नि। हिजो अस्ति उसले कमाएको बेलामा ट्याक्स तिरेकै छ। अहिले रिसेसन छ, रिसेसन भएको बेलामा के हुन्छ भने उसको कमाइ छैन, कमाइ नभएपछि उसले खर्च गर्दैन, खर्च नगरेपछि उसको पर्सनली त उसको क्वालिटी अफ लाइफ एफेक्ट हुन्छ। यो सेकेन्डरीली के हुन्छ भने बजारमा कुरो चाहिँ भनौँ न बिजनेस मलमा ऊ जाँदैन, डिपार्टमेन्टल स्टोरमा जाँदैन, दुध किन्दैन अथवा के अरे चिज किन्दैन होइन, बटर किन्दैन, के खाँदैन। त्यो त बजार बिग्रियो नि त। बजारलाई धान्नको लागि उसलाई व्यक्तिगत रूपमा सपोर्ट गर्यो, त सपोर्टको उद्देश्य के हो भने बजार धान्नको लागि। बजारमा सबै प्रडक्ट त टिक्नु पऱ्यो नि। फेरि
त यो यस्तो किसिमको दीर्घकालीन सोचका साथ समर्थन गर्ने के इकोनोमीले समर्थन गर्ने। अब यस हाम्रो कोभिडमा अनइम्प्लोइमेन्ट भयो, बाटोमा बसेर लाइन लाएर मान्छे खाइराखेको छ, खान पनि पाइरहेको छ, त्यही पनि थपाइराखेको छ। त्यसलाई ऱ्यासनलाइज गर्नुपर्ने होइन, उसलाई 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 2 पैसा किन्न दिएर उसले खान दिनुपर्ने होइन, आफूले पकाएर खुवाइदिनुपर्ने हो। त्यसैले यो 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 चाहिँ अब गभर्मेन्ट रेस्पोन्सिबिलिटीमा भर पर्छ है। हाम्रोमा एउटा यिल्डको कुरा हामी गर्दैनौँ के, प्रोडक्टिभिटी कति यिल्ड बढ्नु पऱ्यो नि। यिल्ड नबढ्ने हो भने टेक्नोलोजीको कुरा गर्दाखेरि एकजना मान्छेले चाहिँ अब हजारौँ बिघा एउटा मान्छेले त्यो दिनभरिमा जोत्छ हो, उसको यिल्ड पनि के अरे नयाँ चाहिँ उसको सिडको क्यारेक्टर अथवा मलको क्यारेक्टर यसले गर्दाखेरि बढ्छ। हाम्रोमा चाहिँ हजारौँ मान्छे एउटा त्यहीमा लाग्ने अनि यिल्ड चाहिँ फेरि घट्ने। यिल्ड कसरी बढाउने, यसमा हामीले चाहिँ ध्यान धेरै जोड दिनुपर्ने हो। र लास्टमा मैले के भन्न खोजेँ भने कि यो सबै कुराको लागि एउटा कम्प्रिहेन्सिभ डिल गर्न पर्छ। इकोनोमी चाहिँ यत्तिकै यो चाहिँ राजनीतिक गफ गरे भरमा इकोनोमी सुध्रिन्न, यो राजनीति सुध्रिला जस्तो पनि मलाई लाग्दैन। यो एउटा कमिसन चाहिँ हामीले लेस आस्क फर कमिसन, कम्प्रिहेन्सिभ एउटा कमिसन, जसले गर्दाखेरि यो चाहिँ यसलाई त्राण दिन सकियोस्। यसका प्रब्लमहरू सानादेखि ठुला प्रब्लमहरू के हो प्रब्लमहरू आइडेन्टिफाई होस् र त्यो प्रब्लमहरू एउटै चाहिँ निर्णयले एउटै इन्टरभेन्सनले सबै सम्बोधन हुने होइन। के अरे अल्पकालीन दीर्घकालीन के हो मेजर्सहरूबाट त्यसलाई कुनै कानुनमा होला, कुनै नीतिमा होला, कुनै कार्यक्रममा होला, कुनै फन्डिङमा होला, कुनै फेसिलिटेसनमा होला। त्यो फेसिलिटेसनको इन्टरभेन्सन गरेर एउटा बिजनेस चाहिँ रिइन्भेन्टिङ द नेपाली नेचर अफ बिजनेस त्यो मिसनले काम गरौँ कि जस्तो लाग्यो मलाई। अहिले पत्ता आएको है मेरो मनमा। तर सुन्दाखेरि सानादेखि ठुला समस्याहरू सुने मैले, यो सबैलाई चाहिँ ध्यान दिन लागेको छ, बिर्सन लागेको छैन, पन्छाउन लागेको छैन। सरकारले बुझ्न जरुरी छ, उनीहरूलाई नै धेरै बुझाउनु पर्छ जस्तो लाग्छ है। धन्यवाद।